यो धान खेती विशेष गरी नेपालको लागि नयाँ पनि होइन, विश्वमा अथवा भनौँ साउथ इस्ट एसियामा पनि त्यति नौलो चिज चाहिँ होइन। यो धानको खेती निकै परापूर्व कालदेखि नै हुँदै आइरहेको। अब त्यसमा के त भन्दाखेरि अघि नै विद्यालय अलिकति 2-4 वटा कुराहरू पनि राखिरहेको थियो। सबै कुराहरू चेन्ज भइरहँदाखेरि चाहिँ राइसको कल्टिभेसनको क्रममा पनि थुप्रै प्रब्लमहरू एक्जिस्ट भइरहेको छ। त्यसलाई चाहिँ कसरी भनौँ न सम्बोधन गर्ने भन्ने लगायतको कुराहरू पनि आएको थियो। त्यो सँगसँगै धान खेतीको टर्म्समा चाहिँ जुन अघि भर्खरै मान्छे रबिन होइन उनीहरूले सेयर गरे, दिज आर अल्सो सम अफ द पार्ट्स अफ द टेक्नोलोजी द्याट हेज बिन डेभलप्ड सिन्स द पास्ट इयर्स होइन। र जुन किसिमको टेक्नोलोजीहरू डेभलप हुँदै गइरहेछ त्यो टेक्नोलोजीको एडप्सनको कुराहरू होइन, त्यसको फर्दर भेरिफिकेसनको कुराहरू, त्यसको फर्दर मोडिफिकेसन्सको कुराहरू होइन, यो सबै चाहिँ अनगोइङ प्रोसेसमै छ होइन। र यिनीहरूको टाइम एन्ड अगेन के त भन्दाखेरि प्रमोसन मेजर कुरा भनेको अघि नै मान्छेको प्रेजेन्टेसनमा पनि मैले हेरेँ होइन, एलसिसीको प्रयोगबाट मात्रै जुन नाइट्रोजन जुन चाहिँ एकदमै डेफिसिट मानिन्छ हामीले सोइलमा पनि, र फर्टिलाइजर पाउन पनि उत्तिकै गाह्रो हुन्छ। सबैलाई थाहा छ अहिलेको अवस्थामा प्रत्येक न्युज पेपरको हेडलाइन्स हेर्ने हो भने चाहिँ युरिया पाइएन, युरिया भेटिएन, धानमा यस्तो भयो, यो खेती हुन सकेन भन्ने लागेको कुराहरू आउँछ। त्यसलाई चाहिँ केही हदसम्म त्यो स्कार्सिटीलाई पनि एड्रेस गर्न चाहिँ सक्छ, किन भन्दा त्यो कन्जर्भेसन एउटा किसिमको भनौँ रियल टाइम नाइट्रोजन म्यानेजमेन्टको एउटा अप्सन हो त्यो पनि। त्यस्तै रबिनले कुरा गरेको जुन साइट स्पेसिफिक न्युट्रिएन्ट म्यानेजमेन्ट होइन, त्यसलाई पनि युटिलाइज गर्न सक्ने हो भने चाहिँ के त भन्दाखेरि चाहिँ थप भनौँ न इफिसियन्सी चाहिँ हामीले क्रिएट गर्न सक्छौँ। तर एउटा कुरा के बुझ्नु पर्यो भन्दा टेक्नोलोजी सबै एकनासको पनि हुँदैन, र टेक्नोलोजी सबै कुरा चाहिँ फार्मर्सहरूले लिँदा पनि लिँदैन। जस्तो त्यही नाइट्रोजनको म्यानेजमेन्टको कुरा हो तर दुईवटा डिफ्रेन्ट टेक्नोलोजीहरू आइसक्यो होइन। जस्तो मान्छेले कुरा गरेको टेक्नोलोजी एउटा टेक्नोलोजी हो होइन, रबिनले कुरा गरेको टेक्नोलोजी अर्को कुरा हो भनिसकेपछि त्यो दुईटै टेक्नोलोजी के त भन्दाखेरि दुईटा ब्यान्ड अफ फार्मर्सहरूको लागि चाहिँ एडप्सन हुन सक्ने कन्डिसन रहन्छ क्या। त्यही भएर देयर आर सेभरल टेक्नोलोजी, त्यो मध्ये हामीले कुन एडप्ट गर्ने, हाम्रो कन्डिसनमा कुन फेभरेबल छ, मैले केले सक्छु, मसँग रिसोर्सेसहरू के छ भन्ने आधारमा यी सबै कुराहरू पर्छ। त्यो कारणले सर्वप्रथम मैले अघि नै पनि भनिहालेँ, मैले सर्वप्रथम त सानलाई मैले धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको लागि। र यो सँगसँगै जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ र जति पनि भनौँ न फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई 17औं राष्ट्रिय धान दिवस 2077 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु होइन। अब यो पटकको चाहिँ हाम्रो नारा भनेको चाहिँ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि, 17औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव होइन। त्यो जुन नाराका साथ हामीले चाहिँ यो 17औं राष्ट्रिय धान महोत्सव चाहिँ हामीले चाहिँ यो वर्ष गर्न लागिरहेका छौँ। अब यसमा ओके, सो यो धान नै किन होइन, धानमा त्यस्तो के छ यो धान दिवस भनेर मैले पढाउँदाखेरि पनि थुप्रैचोटि भनिरहेको हुन्छु। जसरी हामीले धान दिवस भनेर असार 15लाई मनाउँछौँ, मकै दिवस किन छैन होइन, गहुँ दिवस किन छैन, कोदो दिवस, फापर दिवस, लगाउने सम्पूर्ण बालीहरूको कुनै पनि दिवस छैन, धानलाई चाहिँ किन यति धेरै प्रायोरिटी भन्दाखेरि यहाँ एउटा माथिपट्टि तपाईँले हेर्नुभयो भने एउटा नेपाली टाइम्स भन्ने न्युज पेपरमा लेखेको एउटा सेन्टेन्स छ कि म त्यसलाई कोट गर्न चाहन्छु। नेपाल्स प्याडी प्रोडक्सन इज सो इम्पोर्टेन्ट that the strength of the country's economy rises and falls depending on the harvest भनेर भन्छ। भनेको मतलब के हो भन्दा धानको उत्पादन कति हुन्छ र धानले हामीलाई कति दिन्छ भन्ने आधारमा नेपालको इकोनोमी गभर्न भएको हुन्छ क्या हैन। त्यति धेरै इमेन्स कन्ट्रिब्युसन गर्छ धानले, सिंगल धानले, किन भन्दा दिस इज वान अफ द मोस्ट वाइडली कल्टिभेटेड क्रप्स एन्ड कभर्स अलमोस्ट अल 90% अफ द कल्टिभेबल एरिया इन नेपाल हैन। र यो भनिरहँदाखेरि यो हामीले छलफल चलाइरहँदाखेरि मेरो पर्सनल भ्यू के पनि हो भन्नुहुन्छ भने नेपालमा अहिले जति पनि धानसँग रिलेटेड समस्याहरू आइरहेको छ अथवा धानको जुन हामीले बढ्दो भनौँ न एक किसिमको आयातको हामीले कुराहरू गरिरहेको छौँ होइन, योसँग रिलेटेड हाम्रो केही न केही चाहिँ बानी बेहोराहरू पनि चेन्ज गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु मैले। जस्तो तल्लोपट्टिको तपाईँले क्रप डेभलपमेन्ट डिरेक्टोरेटको एउटा फोटो पनि देख्न सक्नुहुन्छ, त्यहाँ एउटा रातो लाइनिङ लगाएर चाहिँ त्यहाँ एउटा चिज लेखाएको छ, स्वस्थ जीवनको लागि एक छाक भात एक छाक रोटी खाऊँ भनेको छ होइन। धान चामलको बढ्दो आयात कम गरी खाद्यान्नमा परनिर्भरता घटाउँ भनेको छ। भनेको हाम्रो फुडिङ हेबिट पनि के छ भन्दा हामीले चेन्ज गर्नुपर्छ। त्यो भयो भने डाइभर्सिफाइड क्रपहरू प्रोडक्सन गर्दा इकोसिस्टम पनि हेल्दी हुन्छ होइन। क्रपिङ सिस्टम एप्रोच क्रपिङ सिस्टम एप्रोचमा जाँदाखेरि चाहिँ सिस्टमको प्रोडक्टिभिटी पनि बढ्छ होइन। त्यो हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ र फुडिङ हेबिटलाई पनि त्यही अनुसारले चाहिँ हामीले अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन पर्सनल्ली। अब नेपालको हकमा चाहिँ तपाईँले धान भनेर हामीले कुराहरू गरिरहँदाखेरि धान मात्र एउटा बाली होइन हैन, इट्स अ वे अफ लाइफ भनेर भन्छ क्या
भनेको मतलब के भन्दा मान्छेको दैनिक जीविकोपार्जनसँग होइन सबै कुराहरूसँग एसोसिएटेड हुन्छ होइन। तपाईँले अलि लामो हिस्ट्रीहरू केलाउँदै जाने हो भने विशेष गरी बर्खे बिदा हिउँदे बिदा भनेर जुन हाम्रो बिदाको सिस्टम कल्चरहरू डेभलप भएको थियो त्यो पनि कुनै एउटा खेतीलाई टार्गेटेड गरेर होइन यो खेती चाहिँ कन्डक्ट गर्नको लागि अथवा यो खेती चाहिँ हामीले कम्प्लिट गर्नको लागि चाहिँ यो बिदाहरूको कन्सेप्टहरू चाहिँ त्यति बेला आएको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फोटोग्राफ्सहरू होइन। दिज रिजेम्बल्स द्याट everyone होइन irrespective of the gender, irrespective of the caste, irrespective of the anything होइन this is the major crop for everyone else होइन। र अर्को भनेको के हो भन्दा हामीले आज जुन डिस्कसन गर्न गइरहेको छौँ मैले अघि नै पनि जोडेको थिएँ मैले मान्छे रबिनको दुईटाको चाहिँ मैले टेक्नोलोजीलाई लिएर टेक्नोलोजी कहिले पनि सिंगल फर्ममा एक्जिस्ट हुँदैन होइन। टेक्नोलोजीलाई गभर्न गर्नको लागि अथवा टेक्नोलोजीको एडप्सन गभर्न गर्ने थुप्रो प्यारामिटर्सहरू हुन्छ जस्तो तपाईँको सोसियल स्ट्याटसको कुराहरू आउँछ। सबै ठाउँमा त्यही टेक्नोलोजी अथवा सबै कम्युनिटीमा त्यही टेक्नोलोजी चाहिँ उस्तै तरिकाले सक्सेसफुल हुन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन। त्यस्तै जोग्राफिकल स्ट्याटस होइन हामीले हेर्छौँ इन्टरनेटमा हेरिरहँदाखेरि विशेष गरी फर्स्ट सेमेस्टर अथवा सेकेन्ड सेमेस्टरमा आउने विद्यार्थीहरूलाई चाहिँ युट्युबमा चाहिँ कल्टिभेसनको चाहिँ भिडियोहरू हेरिरहँदाखेरि बडा रोचक लाग्छ। अब हो यस्तो पो हुनुपर्ने हाम्रोमा किन भएन भनेर लागिरहँदाखेरि देयर आर डिफ्रेन्ट रिजन्स होइन। भनेको जोग्राफिकल्ली पनि हाम्रो एरिया हाम्रो टेरेनहरू के छ भन्दाखेरि दे आर नट सुइटेबल फर द एडप्सन अफ दोज टेक्नोलोजी द्याट आर कमन इन दि फरेन कन्ट्रिज होइन। त्यस्तै के छ भन्दाखेरि दुई चारवटा पोलिसीगत कुराहरू मैले अलिकति अहिले पछाडि पनि राखौँला होइन। पोलिसीले गभर्न गर्छ धेरै चिजहरू होइन र पोलिसीगत रिफर्मेसनहरू गर्न नसक्ने हो भने पनि टेक्नोलोजीहरूको एडप्सन हुन सक्दैन। जस्तो अहिले हामीले के को परिकल्पना गरिरहेछौँ अहिले मैले चित्रमा पनि देखाउँदै जाउँला। हामीले धान खेती गर्दा ट्रान्सप्लान्टरको प्रयोग गर्ने, विडिङ गर्दाखेरि हामीले पावर विडरहरूको चाहिँ एडप्सन गर्ने, हार्भेस्टिङ गर्दा कम्बाइन हार्भेस्टरको चाहिँ हामीले प्रयोग गर्ने भनेर भनिरहँदाखेरि हाम्रो अहिलेको एक्जिस्टिङ पोलिसी अथवा ल्यान्ड युज पोलिसीलाई हामीले हेर्ने हो भने के छ भन्दा यसले निराश तुल्याउँछ। किन तुल्याउँछ भन्दाखेरि हाम्रो जुन किसिमको संस्कार छ जुन किसिमको हाम्रो पोलिसी छ त्यसले चाहिँ अहिले विगत लामो समयदेखि हामीले हेर्ने हो भने देयर इज अ कम्प्लिट फ्रेगमेन्टेसन अफ द एग्रिकल्चर ल्यान्ड होइन। र जति फ्रेगमेन्टेसन हुँदै जान्छ हामीले टुक्रे मेसिनरीहरूलाई बढी फोकस गरिरहँदाखेरि चाहिँ मेसिनरीले जुन किसिमको हामीलाई प्रतिफल दिनुपर्ने हो त्यो प्रतिफल पनि अगाडि आइरहेको चाहिँ हुँदैन। त्यो भएर मेसिनरीको प्रयोगबाट हामीले जुन किसिमको एक्सपेक्टेसनहरू राखिरहेको छौँ त्यसलाई चाहिँ हामीले टेक ओभर गर्नको लागि पनि के छ भन्दा लट अफ एरिया कन्सोलिडेटेड मास अफ दि ल्यान्ड होइन त्यसलाई चाहिँ हामीले ल्याउनुपर्छ। र मैले देख्छु प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अहिले थुप्रो ठाउँहरूमा चाहिँ तपाईँको के भन्दा पहाडको जिल्लाहरूमा चाहिँ गरा सुधार भनेर चाहिँ थुप्रो गराहरूलाई एउटै गराहरू बनाउने काम पनि सुरु भएको छ होइन। त्यस्तै गरी तराईको जिल्लाहरूमा होइन तपाईँको चाहिँ चक्लाबन्दीको कुराहरू पनि आइरहेको छ, सामूहिक खेतीको कुराहरू आइरहेको छ होइन। यो सबै भनेको के हो भन्दा अब स्थानीय स्तरमा प्रोडक्सन इन्क्रिमेन्ट गर्नको लागि हामीले के गर्ने भन्दाखेरि आएको आइडियाहरू हो यो सबै होइन। र अर्को भनेको के हो भन्दा अभियसली इकोनोमिक स्ट्याटस। जस्तो अघि नै मैले इक्जाम्पल दिन चाहेँ मान्छेको जुन एलसीसी छ अथवा उसले जुन कुरा गरेको एलसीसी छ त्यो एलसीसी एउटा सामान्य भन्दा सामान्य किसानले प्रोक्युर गर्न सक्छ भने रबिनको तपाईँको टेक्नोलोजी एडप्सन गर्नको लागि चाहिँ उसलाई एउटा स्मार्टफोन चाहिएला अथवा उसलाई एउटा ल्यापटप चाहिएला, उसलाई सफ्टवेयर चाहियो होइन। त्यो सफ्टवेयरबाट उसले त्यो नलेज चाहियो उसलाई होइन, त्यो लेभल एजुकेसन लेभल चाहियो। भनेको मतलब के हुन्छ भन्दा टेक्नोलोजी सबै टेक्नोलोजीहरू सबै मार्काको किसानहरू समक्ष पुग्छ भन्ने पनि होइन र बाहिर जस्तो टेक्नोलोजी छ यहाँ पनि त्यस्तै टेक्नोलोजी एडप्सन हुनुपर्छ भन्ने पनि होइन। मात्र कुरो के हो भन्दा आफ्नो हावापानी सुहाउँदो, आफ्नो जोग्राफी सुहाउँदो, आफ्नो तपाईँको सामाजिक वातावरण सुहाउँदो होइन, आफ्नो देशको पोलिसी सुहाउँदो होइन, इकोनोमिक स्ट्याटस सुहाउँदो, यो सबै कुराहरूलाई एड्रेस गरेर मात्रै टेक्नोलोजीहरू डेभलप भयो भने त्यसको एडप्सन रेट चाहिँ क्वाइट हाई हुन्छ क्या। योभन्दा अगाडि लिमै गएको थुप्रै विद्यार्थीहरूले कस्तो किसिमको रिपोर्टहरू दिइरहेको छ भन्दाखेरि चाहिँ टेक्नोलोजी जेनेरेट भएको छ बट दे हाभन्ट रिच टु दि अल्टिमेट फार्मर्स होइन। फार्मरसँग पुगिरहेको अवस्था छैन। किन छैन भन्दाखेरि तपाईँको ट्रान्सफर भएन, एडप्सन भएन होइन। त्यो एडप्सन नहुनुको पछाडि रिजन के हो भन्दाखेरि यी र यस्तै यावत कुराहरू छ। अहिले तपाईँले नेपालकै तत्कालको अवस्था हेर्नुहुन्छ भने कुल किसानको जम्मा 20% किसानसँग मात्रै मेकानाइजेसन अथवा मेसिन्सहरूको सहज पहुँच छ। त्यो हिसाबले हेर्दाखेरि 80% अफ द फार्मर्स आर स्टिल डिप्राइभ्ड अफ द मेकानाइजेसन। अनि हामीले मेकानाइजेसनलाई चाहिँ एउटा प्रमुख आधार हो अब चाहिँ समृद्धि अथवा भनौँ न उत्पादन वृद्धिको भनिरहँदाखेरि त्यो 80% पपुलेसनलाई हामीले के मार्फत एड्रेस गर्ने त होइन। यी कुराहरू पनि एकदमै क्रुसियल हुन्छ। त्यो भएर अर्को भनेको अब यो धानको मैले धेरै कुराहरू गरिसकेँ होइन। ग्लोबल्ली पनि तपाईँले हेर्नुभयो भने इट्स द इम्पोर्टेन्ट सिरियल क्रप होइन, कन्ज्युम्ड एज स्टेपल फुड इन लार्ज पार्ट। अलमोस्ट 50% अफ द पपुलेसनलाई चाहिँ तपाईँको यसले खाना पुऱ्याइदिरहेको हुन्छ। वर्ल्डकै स्ट्याटस हेर्ने हो भने पनि
र सुगर केन र मेज पछाडि हाइएस्ट प्रोडक्सन हुने क्रपमा पर्छ यो हैन। एमङ द 3 लिडिङ क्रप्स हैन, धान गहुँ मकै हैन विश्वकै प्रमुख बालीहरूमा पर्छ र अलमोस्ट तपाईको 42% अफ द वर्ल्ड रिक्वायर्ड क्यालोरी हैन सप्लिमेन्ट गर्ने एउटा मेजर क्रप पनि के हो भन्दा धान हो। अब यो चित्र हेर्नुभयो भने यो जति पनि चित्रहरू देखिरहनु भएको छ, दिज आर द राइस कल्टिभेटिङ एरिया इन द वर्ल्ड हैन। यो सबै एरियाहरुमा तपाईले हेर्नुभयो भने द बेसिक फोकस अथवा सेन्ट्रलाइजेसन भनेको कहाँनिर बढी छ भन्दा साउथ एसियामा एकदमै बढी मात्रामा कन्फाइन्ड छ, अपार्ट फ्रम अब साउथ अमेरिकामा पनि अलिकति बढी मात्रामा छ हैन। यो सबै ठाउँहरुमा तपाईले हेर्नुभयो भने धानको उत्पादकत्व सेम छैन, धानको कल्टिभेसन गर्ने ठाउँ सेम छैन, धानको लगाउने भेराइटी सेम छैन भनिसकेपछि सबै ठाउँमा एउटै टेक्नोलोजीले काम गर्छ भन्ने त अवश्य पनि हुँदैन। त्यही भएर सबै ठाउँको भूगोल फरक छ, सबै ठाउँको तपाईको सामाजिक परिवेश फरक छ, सबै ठाउँको तपाईको भेराइटी फरक छ, सबै ठाउँको तपाईको टोपोग्राफी फरक छ भनिसकेपछि द टेक्नोलोजी शुड अल्सो डिफर हैन। त्यही भएर हामीले लोकल लेभलमा भेरिफिकेसनको कुराहरू गर्छौं के सबै ठाउँमा सक्सेसफुल हुने बित्तिकै यहाँ हुन्छ भन्ने होइन। अब जस्तो तपाईले यहाँ सरसर्ती हेर्नुभयो भने पनि बिगेस्ट राइस प्रोड्युसर्सहरुमा पनि मेजोरिटी अफ द कन्ट्रीज आर फ्रम साउथ एसिया हैन। तपाईले हेर्नुभयो भने ब्राजिल इज इन द साउथ अमेरिकन रिजन हैन, त्यो पनि एउटा मेजर प्रोड्युसर नै हो, तर मेजोरिटी के छ भन्नुहुन्छ भने तपाईको साउथ एसिया रिजनमै बढी मात्रामा आउँछ है। अब अर्को भनेको के छ भन्दा जस्तो राइसको ग्लोबल्ली हामीले हेर्ने हो भने पनि डिमान्ड कन्टिन्युअसली राइजिङ छ है, यो अझै बढ्दै बढ्दै जान्छ। अब तपाईले 2035 सम्मको चाहिँ हामीले कुरा गर्ने हो भने 559 मिलियन टन्सको हामीले कुरा गर्छौं हैन। र एसियन कन्टेक्स्टमा मात्रै हेर्ने हो भने पनि मान्छेको डिपेन्डेन्सी धानमा यति धेरै बढ्दै गएको छ कि 67% सम्म पनि अझै धानको डिमान्ड चाहिँ बढ्न सक्ने देखिन्छ। अब यो भइरहँदाखेरि हामी सबैले थिंक गर्नु पर्यो अहिलेको हाम्रो टेक्नोलोजी हैन, अहिले हामीले युज गरिरहेको इनपुट्सहरु भोलि यही कन्डिसन रहिरह्यो यति नै बढी मात्रामा तपाईको के त भन्दाखेरि चाहिँ उत्पादनहरु चाहिँ बढाउनु पर्ने भयो, श्रिङ्केज अफ द ल्यान्ड हैन, सबै कुरालाई हामीले एड्रेस गरिरहँदाखेरि के हामीले यत्रो डिमान्डलाई मिट गर्न सक्ने गरी अहिलेकै इनपुट यही लेभलमा यही रेशियोमा खर्च गरिरहन सक्छौं त भन्ने कुरा पनि उत्तिकै क्रिटिकल हुन्छ हैन। त्यो भएर अर्को नेपालमा पनि हेर्नुहुन्छ भने वर्ल्डकै ठ्याक्कै लाइनमा इन लाइन हैन 2/3 अफ द फार्म हाउस होल्डको लागि मेजर फुड सोर्स भनेकै धान हो हैन। र बाहिरतिर तपाईले भेट्ने बित्तिकै हाउ डु डु भनेर हामीले जुन जेनरल क्वेशन गर्छौं हाम्रोमा चाहिँ सिम्पल भनेको के भन्दा भात खानुभयो हैन। त्यो भनेको मतलब के हो भन्नुहुन्छ भने इट्स अ वे अफ लाइफ हैन। जस्तो चिया खाऊ भने जस्तै यो पनि के भन्दाखेरि भात खानुभयो अथवा भात खाऊ हैन, त्यो आतिथ्यताको एउटा कुरा पनि आउँछ। त्यो भएर संस्कारमा जोडिएको एउटा चीज हो यो हैन। एग्रिकल्चर कन्ट्रिब्युट्स, अब ओभरअल एग्रिकल्चरलाई हेर्ने हो भने 32% नेशनल जीडीपी मा कन्ट्रिब्युट गर्छ हैन। धान एक्लैले तपाईको के गर्छ भन्दा 20% टु द एजीडीपी एग्रिकल्चरल जीडीपी एन्ड 7% टु द टोटल जीडीपी हैन। अथवा यसलाई यसरी पनि भनौं तपाईको सरकारले जति प्रक्षेपण गर्छ नि आर्थिक वृद्धि दरको, त्यो आर्थिक वृद्धि दरको 1% चाहिँ तपाईको धान सिंगल एउटा क्रपले कन्ट्रिब्युट गर्छ। भनेको यो वर्ष मनसुन कतिको भयो, यो वर्ष किसानले मल कतिको पाए, यो वर्ष किसानले कतिको धान लगाए, कति पर्सेन्ट एरियामा धान लाग्यो, यी सबै कुराहरुले चाहिँ देशको आर्थिक वृद्धि दरको 1% हिस्सा ओगट्छ भनेको द्याट्स ट्रेमेन्डस। सिंगल क्रपको कन्ट्रिब्युसन यति धेरै हुनु भनेको यो ठुलो हो। त्यो भएको हुनाले हामीसँग राष्ट्रिय धान दिवस भनेर छ हैन। मकैको हकमा गहुँको हकमा हामीसँग किन छैन भन्दाखेरि तिनीहरुको कन्ट्रिब्युसन यो लेभलको सिग्निफिकेन्ट लेभलमा छैन है। अब हाम्रो नेपालको स्ट्याटसलाई हेर्ने हो भने अघि नै विद्यालय पनि कुरा गरिरहेको थियो हैन, लामो समयदेखि चाहिँ खेती हुँदै आइरहेको तर समस्याहरू रिकरेन्टली आइरहेको। 1985 सम्मको अवस्था हेर्नुहुन्छ भने तपाईको इट वाज एक्सपोर्टिङ कन्ट्री भनेको नेपालले धान बेच्थ्यो है, इन्डियालाई पनि बेच्थ्यो, कतिपय मुलुकहरुमा बेच्ने भएको हुनाले नामै त्यो मुलुकसँग जोडिएको थियो के। जस्तो म पनि अझै पनि सम्झिन्छु हामीले स्कुल पढ्दाखेरि चाहिँ के थियो भन्दा मलेसिया भन्ने एउटा धान थियो कि, भनेको त्यसको धान मलेसिया एक्सपोर्ट हुन्थ्यो, त्यही भएर त्यो धानको नामै के भन्दा मलेसिया धान हैन। अब अहिले हेर्नुहुन्छ भने तपाईको नेपाल इज इम्पोर्टिङ द राइस वर्थ $300 मिलियन इच इयर भनेर भन्छ हैन। भनेको प्रत्येक वर्ष तपाईको यति धेरै अमाउन्टको चाहिँ तपाईको के भइराछ भन्दा इम्पोर्ट भइराछ। अहिले नेपाल 25औं हैन धान आयात गर्ने मुलुकहरुमा 25औं स्थानमा छ हैन। र यो हुँदा हुँदै पनि फेरि हैन प्रोडक्सन घटेको भन्ने हो भने फेरि इट हैज अ रेकर्ड 5.61 मिलियन टन्स प्रोडक्सन इन 2019 with all time high productivity of 3.8 tons per hectare है। अब हाम्रो केसमा हेर्नु है कस्तो भिन्न छ। यहाँ के छ भन्दाखेरि तपाईको प्रोडक्सन पनि इन्क्रिज हुँदै गइराछ हैन। र एट द सेम टाइम के छ भन्दाखेरि तपाईले बाहिरबाट भित्राउने भनौं न
जति पनि धानहरू छ त्यो पनि के छ भन्दा कन्टिन्युअसली राइजिङ नै छ, प्रोडक्सन पनि इन्क्रिज भइरहेछ, बाहिरबाट आउने चिज पनि बढिरहेछ, पपुलेसन पनि बढिरहेछ हैन। तर यसको काहीँ न काहीँ तारतम्य चाहिँ मिलेको छैन। अहिले हामी पछि कुरा गरौँला। र नेपालमा तपाईँले हेर्नुभयो भने चाहिँ पर क्यापिटा राइस कन्जम्पसन पनि इट्स क्वाइट हाई एज कम्पेयर टु अदर्स है, त्यो पनि हाई छ। र अहिलेसम्म नेपालको अवस्थामा हामीले 87 टोटल भेराइटिज है, अरू भेराइटी अरूको तुलनामा हामीले भेराइटीहरू पनि धानमा अलिक धेरै नै डेभलप गरिसकेको अवस्था छ, इन्क्लुडिङ 2 हाइब्रिड्स है। अब यो राइसको नेपालको प्रोडक्सन ट्रेन्ड पनि हेर्दै जाने हो भने 2011-12 देखि 2018-19 सम्मको तपाईले यहाँ हेरिरहनु भयो भने इट शोज इट अल हैन। भनेको तपाईको 3.31 देखि यो फ्लक्चुएट हुँदै हुँदै प्रोडक्टिभिटी अहिले हाम्रो 3.76 को हाराहारीमा छ हैन। प्रोडक्सन रेगुलरली राइज भएको पनि देखिन्छ। And much of the production rise is contributed through the use of the quality seeds. बुझ्नुभयो नि, कतिपय अवस्थामा एरिया इन्क्रिमेन्टले गर्दाखेरि हैन पनि तपाईको धानको उत्पादनमा वृद्धि देखिरहेको थियो भने धेरै जसो पछिल्लो चरणमा हेर्ने हो भने एरियाको वृद्धि भन्दा पनि तपाईको बिउ प्रतिस्थापन दर राम्रो हुनु हैन। त्यस्तै गरी तपाईको के त भन्दाखेरि मेकानाइजेसनको थोर बहुत कन्ट्रिब्युसनको कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति चाहिँ प्रोडक्सन बढेको देखिन्छ। अब हामीले अहिले हेर्ने हो भने 2073-74 सालमा 14.5% रहेको बिउ प्रतिस्थापन दर भनेर भन्छौँ हामीले, त्यसलाई सिड रिप्लेसमेन्ट रेट भनेर भन्छौँ। भनेको कति वर्षमा अथवा वार्षिक हामीले कति प्रतिशत बिउलाई चाहिँ हामीले इम्प्रुभड अथवा सर्टिफाइड बिउबाट प्रतिस्थापन गर्छौँ भन्ने कुरा हो हैन। हाइब्रिडको केसमा यो 100% हुन्छ, किन भन्दा त्यसको बिउ राख्न मिल्दैन हैन। तर बिउ राख्न मिल्ने क्रपहरूको हकमा अझ विशेष गरी धानमा हामीले हेर्ने हो भने 14.5% मात्रै भएको 2073-74 मा भएको सिड रिप्लेसमेन्ट रेट अहिले अन एन्ड अराउन्ड 20.52 को रेसियोमा आइपुगेको छ। भनेको द्याट्स गुड हैन, द्याट इज इन्क्रिजिङ। अब अहिले हामीले हेर्ने हो भने धान उत्पादनलाई ठ्याक्कै नेपालमा के कुराले गभर्न गर्छ भनेर हेर्ने हो भने नम्बर 1 चिज भनेको मनसुन नै हो। फेरि पनि पानी कहिले पर्छ हैन, र त्यो पानी कति पर्छ कहिले कहिले पर्छ भन्ने कुराले नै नेपालमा चाहिँ अधिकांश चिज चाहिँ कति प्रोडक्सन हुन्छ अथवा धान नेपालमा कति प्रोडक्सन हुन्छ भन्ने कुराहरूलाई चाहिँ गभर्न गरिरहेछ। त्यस्तै क्वालिटी सीड हैन, एभाइलेबिलिटी अहिले तपाईले हेर्नुभयो भने कोभिड-19 को प्रकोप पछाडि जुन किसिमको लकडाउन भयो, त्यो लकडाउनले गर्दाखेरि नेपालको तराई क्षेत्रमा पनि जति मात्रामा चाहिँ हाइब्रिड सीडहरू आउनु पर्ने हो त्यो हाइब्रिड सीड आउन पाएन। एज अ रिजल्ट ठुलो त्रास के थियो भन्दाखेरि नेपालले आफ्नै बिउको माध्यमबाट तपाईको चाहिँ नेपालमा खेती गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हुँदा हुँदै पनि we were successful in managing all the seed demands हैन। कतिपय ठाउँहरुमा चाहिँ अलिकति अभाव देखिए तापनि नेपालले आन्तरिक रूपबाटै अहिले के गर्न सक्यो भन्दा सबै एरिया कभर गर्न सक्यो है। र अर्को भनेको अलिकति इरिगेसन फेसिलिटिजहरुको कुरा पनि छ हैन। कतिपय ठाउँहरुमा चाहिँ अब यो बन्दै गरेको जति पनि इरिगेसन भनौं न स्किमहरु अथवा इरिगेसन फेसिलिटिजहरु छ त्यसले पनि कन्ट्रिब्युट गरिरहेछ। र केही हदसम्म तपाईको के त भन्दा टेक्नोलोजिकल एडभान्समेन्टको कुराहरु हैन, यी चीजहरुले पनि चाहिँ गभर्न गरिरहेको अवस्था छ नेपालमा है। अब यो सर हेर्ने हो भने पछिल्लो 5 वर्षको स्ट्याटिस्टिक्सलाई हामीले सर केलाउने हो भने प्रोडक्सन एरिया र प्रोडक्टिभिटी तीनटा डिफरेन्ट तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन। यो प्रोडक्सनको पाटो, एरियाको पाटो र प्रोडक्टिभिटीको पाटोलाई हेर्ने हो भने 2076-77 सालमा आएर हेर्ने हो भने यो यतापट्टि पर्सेन्टेज चेन्ज भनेर देखाइरहेको छ। त्यहाँ हेर्नु भने 75-76 को तुलनामा प्रोडक्सन हाम्रो अहिले घटेको छ है। त्यस्तै तपाईको के हो भन्दा 75 अथवा 76-77 को तुलनामा अथवा 75-76 को तुलनामा चाहिँ हाम्रो एरिया पनि उही रूपले घटिरहेको छ, धेरै नै घट्या छ एरिया है। तर पनि हाम्रो प्रोडक्सनमा चाहिँ त्यति शार्प डिक्लाइन चाहिँ छैन फेरि है। अर्को भनेको प्रोडक्टिभिटी किन घटेन अथवा प्रोडक्सन घटिर एरिया घट्यो प्रोडक्सन पनि घट्यो, तर के कारणले गर्दाखेरि धेरै डिफरेन्स आएन त भन्दाखेरि प्रोडक्टिभिटीमा हामी अझै पनि पोजिटिभ छौं विगत वर्षको भन्दा। भनेको स्लाइटली तपाईको इन्क्रिमेन्ट भइरहेछ, ग्रेजुअली तपाईको प्रोडक्टिभिटीको इस्युहरु पनि अगाडि बढिरहेछ है नेपालको हकमा। त्यस्तै अब नेपालमा खास गरी हेर्ने हो भने चारवटा भिन्न भिन्न प्रकृतिमा चाहिँ हामीले धानको खेतीहरु गर्छौं हैन। जस्तो अपल्यान्ड राइस गैया भनेर भन्छौं हामीले, नर्मल इरिगेटेड राइस लोल्यान्डको कन्डिसन्समा जुन मेजोरिटी एरियाहरु पर्छ त्यसमा नर्मल ड्रेन फेड राइस र डीप वाटर राइस भनेर हामीसँग विभिन्न इकोलोजिकल रेन्जेसहरु छ राइस कल्टिभेसनको पनि हैन। र त्यहाँ हेर्ने हो भने यो ठ्याक्कै गएको सिजनमा मेन सिजन राइसको उत्पादन र स्प्रिङ सिजनको राइसको उत्पादन तपाईले देख्न सक्नुहुन्छ हैन। मैले हाइलाइट गर्न खोजेको कुरा के हो भन्नुहुन्छ भने 3.73 टन पर हेक्टर मेन सिजन राइसको प्रोडक्टिभिटी छ नेपालमा भने
4.66 टन पर हेक्टर चाहिँ स्प्रिङ सिजनको राइसको प्रोडक्टिभिटी छ हैन। पहिले पढेकै कुरा हो, स्प्रिङ सिजनमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अलिकति प्रोडक्टिभिटी हाई हुन्छ भनेर हामीले कुरा गरे हो। अब अलिकति फेरि हेर्ने हो भने प्रोडक्टिभिटी ग्रोथ अफ द राइस इन नेपाल इन लास्ट 54 इयर्स वाज 1.5% फार बिलो इट्स पपुलेसन ग्रोथ रेट अफ 2.3%। भनेको पपुलेसनलाई पुग्ने जति पनि हामीले उत्पादन गरिरहेको चाहिँ अवस्था चाहिँ छैन फेरि पनि है। अब यसलाई सरलाई हेर्ने हो भने नेपालमा फ्युचर प्रोजेक्सन्सहरू के छ हैन। 2011 को एउटा सर्वेलाई हेर्ने हो भने 2025 र 2030 सालमा धानको प्रक्षेपण गरिएको एरिया तपाईले हेर्न सक्नुहुन्छ। प्रोडक्सन कति हुन्छ भन्ने कुराको प्रक्षेपण पनि त्यही छ हैन। गहुँको मकैको सबैको त्यहाँ प्रक्षेपण गरिरहँदाखेरि धानको एरिया चाहिँ त्यसले सब्स्टेन्शियली घट्ने देखाएको छ हैन। र त्यो भइरहँदाखेरि तपाईको के छ भन्नुहुन्छ भने धानको उत्पादन पनि सोही अनुरूपले घट्ने भनेर भनिसकेपछि पपुलेसन त घट्ने सम्भावना त छैन हैन। भनेको मतलब अब आउने दिनहरुमा हाम्रो खानपानको बानी बेहोराहरू अलिकति हामीले सुधार गर्दै नलाने अथवा चाहिँ हामीले परिमार्जन गर्दै नलाने हो भने धानमा मात्रै डिपेन्डेन्ट भएको हाम्रो फुड सिस्टमले चाहिँ हामीलाई अलिकति धोका दिन सक्छ है। सो शेयर अफ द राइस इन टोटल सिरियल कन्जम्पसन हैज गन अप टु 67% अहिलेको रिसेन्ट ट्रेन्ड हेर्ने हो भने है। र किन यो टेन्डेन्सी देखिरहेछ त भन्नुहुन्छ भने मान्छेले पहिला खानेकुराको लागि अथवा खानकीको लागि अथवा इनर्जी डेली स्टेपल फुडको रूपमा युज गरिरहेको मेज, फिंगर मिलेट, बकविट हैन, बार्ले लगायतको क्रपहरूलाई बिस्तारै छोड्दै सबै के भयो भन्दा धान बेस्ड सिस्टममा अथवा धानको इन्टेक गर्ने अथवा चामलको इन्टेक गर्ने फुड सिस्टममा धेरै मान्छे आइसक्यो। त्यस्तै र्यापिड अर्बनाइजेसन एन्ड आउट माइग्रेसन हेर्नु हाम्रोमा यो विकराल समस्या हो। मैले अघि नै सुरुमा कुरा गर्दै थिएँ पोलिसी रिफर्मको कुराहरू हैन। जग्गा कुन ठाउँको जग्गा कस्तो किसिमको जग्गा छ र त्यहाँ सेटलमेन्ट एरिया बनाउने कि त्यहाँ फार्म एरिया बनाउने भन्ने कुरा हाम्रोमा अझै पनि निर्कुल हुन सकिरहेको छैन कि। जग्गाको किता कार्ड रोकिएको छ, कहिले खुल्ने हल्ला आउँछ, कहिले हैन रोकिन्छ भन्ने कुरा आउँछ हैन। दाङ भ्याली मैले पढाउँदा पनि भन्ने गर्छु, दाङ भ्याली भनेको तपाईको के भन्दा साउथ एसियन रिजनको पन्जाब पछाडिको सबैभन्दा फर्टाइल भ्याली भनेर भन्छ हामीले हैन। अब त्यो दाङ भ्यालीलाई हामीले कसरी रूपान्तरण गरिरहेछौँ त भन्दाखेरि पुरै तपाईको अर्बनाइजेसनको कुराहरू गइरहेछ त्यहाँ हैन। काठमाडौँ भ्याली नै हेर्ने हो भने काठमाडौँ भ्याली फर्टाइल भ्यालीमा गनिन्छ। हामीले त्यो अर्बनाइजेसनले पुरै कङ्क्रिटाइजेसन गरिसकेका छौँ त्यहाँ पनि हैन। र हाम्रो के छ भन्दा कल्टिभेसन चाहिँ पहाडहरूमा हैन, अनि खेतीपाती पहाडहरूमा गर्ने, बस्ती चाहिँ हामीले कहाँ भन्दा उपत्यकामा बसाल्ने, बस्ती चाहिँ हामीले तराईमा बसाल्ने गर्दाखेरि तपाईको राम्रो एग्रिकल्चरल ल्यान्डहरू जहाँ राम्रो धान उत्पादन हुन्थ्यो त्यो एरियाहरू चाहिँ र्यापिडली घट्दै गइरहेको अवस्था छ। जस्तो तपाईले हेर्नु भने 2016 को एउटा डाटालाई हेर्ने भने 71,000 हेक्टर जमिन चाहिँ तपाईको रेसिडेन्शियल एरियामा कन्भर्ट भएको छ हैन 2016 सम्म हैन। त्यो भनेको के हो भन्दा त्यो मध्ये 93% मा चाहिँ धान लगाइन्थ्यो। भनेको धानको एरिया र्यापिडली घट्दो क्रममा छ हैन। र के हो भन्दाखेरि अब प्रेसर भनेको प्रोडक्टिभिटीलाई बढी मात्रामा पर्छ आउने दिनहरुमा हैन। र अब आउने दिनहरुमा त्यो मात्रै नभइकन हाई यील्डिङ, क्लाइमेट रिसिलेन्ट हैन, र मल्टी स्ट्रेस टोलरेन्ट राइस भेराइटिज भनेर भन्छ। भनेको धेरै फिचरहरू ल्याडन भएको राइसको भेराइटीहरूको डिमान्ड बढ्छ हेर्नु हैन। र अर्को भनेको के हो भन्नुहुन्छ भने नेपाल सरकारले जुन अहिले टार्गेट लिइरहेछ, विशेष गरी यो कोभिड-19 पश्चातको समयमा जति पनि इम्प्लोइमेन्टहरू गुमेको चाहिँ जनशक्तिहरू चाहिँ नेपालमा भित्रिरहेको छ, त्यसलाई व्यवस्थापन गर्न पनि अब के हो भन्दा हाम्रो जस्तो राइस बेस्ड इकोनोमीमा बढी चलिरहेको देशहरूले यसको भ्यालु चेनमा धेरै मात्रामा काम गर्नुपर्ने देखिन्छ हैन। टेक्नोलोजिकल एडभान्समेन्टमा काम गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि फर्दर इम्प्लोइमेन्टको अपर्च्युनिटीहरू चाहिँ हामीले क्रिएट गर्न सकियोस् है। अब यो ट्रान्सफर्मेसन्सहरू अथवा भनौँ टेक्नोलोजी त टेक्नोलोजी ठिक छ हैन, तर टेक्नोलोजी खास कहाँ हो चाहिने अथवा के कुरामा हामीलाई टेक्नोलोजी चाहिएको छ त हैन, कस्तो कस्तो कुरामा हामीलाई टेक्नोलोजी चाहिएको छ त भनेर हेर्ने हो भने विशेष गरी 3वटा फेजमा अलिकति टेक्नोलोजिकल इनपुट्सहरू चाहिँ अलिकति भाइटल हुन्छ। जस्तो एउटा प्लान्टिङको फेज भनेर भन्छौँ हैन, एउटा प्रोडक्सनको फेज भनेर भन्छौँ, र अर्को पोस्ट हार्भेस्टको फेज भनेर हैन। अब यो प्लान्टिङको फेजमा हामीलाई चाहिने टेक्नोलोजी भनेको के हो भन्दा हाई यील्डिङ भेराइटिजहरू अघि नै मैले भनिहालेँ हैन, मल्टी तपाईको क्यारेक्टरिस्टिक्स भएको भेराइटीहरूको छनौटको कुराहरू आउँछ। अहिले तपाईले हेर्नुभयो भने स्प्रिङ सिजनको राइसमा चाहिँ पूर्वी चितवनमा चाहिँ नेक ब्लास्ट डिजिजले चाहिँ एकदमै धेरै चाहिँ समस्या क्रिएट गर्यो भन्ने कुराहरू पनि आयो। कतिपय ठाउँमा बिउ लागेन, दाना लागेन भन्ने कुराहरू पनि आयो त्योभन्दा अगाडि बर्खे धानमा हैन भन्ने कुरा। यो सबै के कारणले हुन्छ भन्नुहुन्छ भने तपाईको देशमा आइरहेको जति पनि जातहरू छ त्यो जातहरू अथवा त्यो बिउको क्वालिटीहरू त्यो त्यति राम्रो भइरहेको छैन। जातहरू कतिपय अवस्थामा कुन ठाउँमा लगाउने भन्ने कुराको राम्रो ज्ञान नहुँदाखेरि किसानहरू प्रताडित भइरहेको छ। कतिपय अवस्थामा तपाईलाई बिउ नै के त भन्दाखेरि चाहिँ गुणस्तरीय परिरहेको छैन, लगायो अरू सबै मेहनतहरू खेर गइरहेको अवस्था छ। र अर्को भनेको हाम्रो पहिल्यैदेखि चलिआएको जुन यो इस्टाब्लिसमेन्ट मेथडमा टिपिआर छ,
यो भनेको मस्ट लेबर इन्टेन्सिभ र मस्ट ड्रजरीको काम हो। भनेको मान्छे त्यो धान रोप्ने भनिसके पछाडि तपाईँको यसै पनि के हुन्छ भन्दा उसको आधा इनर्जी चाहिँ गएको महसुस गर्छ कि, किन भन्दाखेरि यो एकदमै लेबर इन्टेन्सिभ काम हो, यसलाई हामीले सिफ्ट गर्न जरुरी छ वान वे अर दि अदर हैन। त्यस्तै प्रोडक्सनको पाटोमा हेर्नुभयो भने अब अलिकति तपाईँको यहाँनिर कुरा के को पनि आउँछ भन्दा पोलिसीको कुराहरू पनि आउँछ। जस्तो मैले कुरा गर्छु फर्टिलाइजरको हैन, नेपालमा एउटा पनि फर्टिलाइजर इन्डस्ट्री पनि छैन हैन, र त्यो फर्टिलाइजर इन्डस्ट्री नहुने बित्तिकै धेरै कुरा अब बाहिरबाट आउने बित्तिकै केमा भर पर्छ भन्दा कुटनीतिमा भर पर्छ हेर्नु हैन। त्यो कुटनीति भन्ने बित्तिकै पोलिसीले त्यसलाई गभर्न गर्नुपर्ने भयो हैन। इरिगेसन फेसिलिटीको तपाईँले कुराहरू गरिरहँदाखेरि नेपाल आफैले लगानी गरेर ठुल्ठुलो चाहिँ सिँचाइको परियोजनाहरू अगाडि बढाउन सक्ने अवस्था छैन हैन। पेस्टिसाइड्सको सवालमा हेर्नुहुन्छ भने नेपालमा उत्पादन एकदमै न्यून मात्रामा छ भनेपछि बाहिरमै नै डिपेन्ड हुनु पर्यो भनेपछि यी सबै कुराहरूको लागि चाहिँ हामीलाई बाहिरको रिलेसनसिप हैन, बाहिरसँगको ट्रेड, यो सबै कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ कि। र विशेष गरी फर्टिलाइजरको पाटोमा हेर्नुभयो भने त एउटा फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले गरेको स्टडीमा के देखाउँछ भन्दा आगामी आउने वर्षहरूमा साउथ एसियामा चाहिँ फर्टिलाइजरहरूको अझै धेरै चरम अभावहरू हुँदै जान्छ। किन भन्दा टोटल नाइट्रोजन ब्यालेन्स, विशेष गरी नाइट्रोजनको हकमा टोटल नाइट्रोजन ब्यालेन्स चाहिँ यो रिजनमा नेगेटिभ छ, र यही रिजनमा आगामी दिनहरूमा ग्रिन रिभोल्युसनको फेजहरू चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ तपाईँको धेरै मात्रामा चाहिँ डिमान्ड भइरहँदाखेरि देयर विल बी एक्युट सर्टेज अफ द फर्टिलाइजर्स इन दि साउथ एसियन रिजन भनेर भन्छ क्या। भनेको आगामी दिनहरू नेपालको लागि थप चुनौतीपूर्ण छ। हामीले सबै टेक्नोलोजीको कुराहरू गरिरहँदाखेरि, मोडर्न कल्टिभार्सहरूको कुराहरू गरिरहँदाखेरि तिनीहरूलाई त त्यति नै मात्रामा फर्टिलाइजर पनि चाहियो, त्यति नै मात्रामा पानी पनि चाहियो, सम्पूर्ण कुराहरू चाहियो जुन चाहिँ हामीले पुर्याउन नसकेको अवस्थामा वी विल नट बी एबल टु हार्नेस देयर पोटेन्शियल इल्ड हैन, अथवा भनौँ एटेनेबल इल्ड जुन तिनीहरूको चाहिँ इल्ड पोटेन्शियल हो त्यो चाहिँ हामीले चाहिँ हार्नेस गर्न चाहिँ सक्दैनौँ है। त्यस्तै हार्भेस्टिङको पाटोमा पनि देयर आर सम की इस्युज हैन, र पोस्ट हार्भेस्टको पाटोमा विशेष गरी मैले अघि नै सुरुमा भन्दै थिएँ नेपालमा उत्पादन पनि बढिरहेछ, तर त्यो सँगसँगै चाहिँ तपाईँको के त भन्दा भारतबाट आउने धानको अथवा चामलको मात्रा पनि चाहिँ नितान्त रूपमा चाहिँ बढ्दै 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 गइरहेको अवस्थामा चाहिँ किन यस्तो भयो होला भन्ने कौतूहलता लाग्नु स्वाभाविक हो हैन। हाम्रोमा विशेष गरी समस्या के भयो भन्नुहुन्छ भने लाउने जात र खाने जात, हामीले रुचाउने जात चाहिँ जिरा मसिनोतिर सिफ्ट भइदियो, हामीले लगाउने जात चाहिँ उही पुरानै जातहरू अझै पनि लगाइरहेछौँ, जिरा मसिनो चाहिँ हामीले खान्छौँ तर हामीले ग्रो गरेको धानहरू चाहिँ हामीले खाँदैनौँ कि। त्यो भएको कारणले गर्दाखेरि हामीले जति पनि ग्रो गरेको धानहरू हो तिनीहरू चाहिँ के भन्छ फर्मल वे अथवा इन्फर्मल वेबाट, म्याक्सिमम त इन्फर्मल वेबाट नै तपाईँको बाहिर गइरहेको हुन्छ हैन। र भित्रिने चिजहरू भनेको सबै यो हामीले जुन फुड ह्याबिट हाम्रो जुन छ र हाम्रो प्रिफरेन्सको जुन टेन्डेन्सी छ त्यसले गर्दाखेरि बाहिरबाट आउने मात्रा पनि उत्तिकै मात्रामा बढिरहेको जस्तो देखिन्छ कि। अदरवाइज धेरै ठुलो डिमान्ड अथवा धेरै ठुलो ग्याप भएको चाहिँ यो कन्डिसन चाहिँ होइन, तर के हो भन्दा प्रिफरेन्स चाहिँ अलिकति फरक चाहिँ परेको हो हैन। अब त्यसलाई एड्रेस गर्नको लागि अलिकति स्टोरेजको कुराहरू आउँछ हैन। राज्यले कसरी चाहिँ तपाईँको खाद्य सुरक्षालाई चाहिँ भनौँ न एक किसिमले चाहिँ सुनिश्चित गर्छ हैन। त्यस्तै अर्को भनेको के भन्दा प्रोडक्ट डाइभर्सिफिकेसन अथवा यसलाई भनौँ भ्यालु चेन इन्हान्समेन्ट भनेर पनि भनौँ हैन। यो धानको राइट फ्रम द बिगिनिङ टु इट्स मार्केटिङ हैन, त्यहाँ विभिन्न सेक्टोरल तपाईँको इन्भल्भमेन्टहरू हुन्छ कि। यो सेक्टोरल इन्भल्भमेन्टहरूलाई हामीले थप व्यवस्थित गर्न सकेको खण्डमा चाहिँ आगामी दिनमा धान क्रप चाहिँ अझै पनि तपाईँको के त भन्दा नेपालको लागि चाहिँ एउटा पोटेन्सियल अथवा गेम चेन्जिङ क्रप चाहिँ हुनसक्छ है। मैले सुरुबाट कुरा गर्न चाहेँ भेराइटिज अहिले हामीले हेर्ने हो भने 87 वटा भेराइटिजहरू नेपालमा रिलिज भएको छ, दुईटा हाइब्रिड सहित हैन। अहिले भर्खरै मात्र रिलिज भएको हाइब्रिड्सहरू हेर्ने हो भने अर्दिनाथ हाइब्रिड 1 र 2 A3 हैन। यो हाइब्रिडहरू पनि राम्रो पर्फर्मेन्स यिनीहरूले दिइरहेको छ। त्यसको अतिरिक्त हामीसँग भेरियस स्ट्रेस टोलरेन्ट हैन, भेरियस तपाईँको ग्रोइङ कन्डिसन टोलरेन्ट हैन भेराइटिजहरू अलरेडी डेभलप भइसकेको छ। जस्तो तराई, इनर तराई फुटिल्सको लागि यो बहुगुणी भनेर भन्छ, धेरै गुण भएको भनेको स्ट्रेस पनि टोलरेट गर्न सक्छ, डुबान पनि सहन सक्छ। बहुगुणी धान हैन, सुक्खा धानहरूको सिरिजहरू छ हामीसँग हैन। मिड हिल्सको लागि खुमलको रेन्जहरू छ हामीसँग, र हाई हिल्सको लागि विशेष गरी हेर्नुभयो भने लेकाली धानको सिरिजहरू, चन्दननाथको सिरिजहरू चाहिँ हामीसँग बढी छ है। अब यो बिउको हकमा चाहिँ के हो कुरा भन्नुहुन्छ भने बिउ प्रयोग गर्दाखेरि हाम्रोमा मैले अघि नै पनि भनिहालेँ धानमा 20% बिउ प्रतिस्थापन दर भन्नुको अर्थ के हो भन्नुहुन्छ भने अझै पनि 80% को हाराहारीमा, फ्ल्याटली भन्नु पर्दाखेरि अथवा नर्मल बुझाउनु पर्दाखेरि 80% को हाराहारीमा हामीले प्रयोग गरिरहेको बिउहरू भनेको चाहिँ प्रिजर्भड सिड्सहरू हो, अथवा भनौँ अथेन्टिक सिडहरू होइन, अथवा भनौँ सर्टिफाइड नभएको बिउहरू हो जसको क्वालिटी कसैले पनि चाहिँ एस्योर गर्न सक्ने अवस्था चाहिँ रहँदैन। भनिसकेपछि त्यहाँबाट आउन सक्ने प्रोडक्सनलाई पनि हामीले प्रेडिक्सन गर्न सक्ने चाहिँ अवस्था रहँदैन कि हैन। त्यस्तै अर्को भनेको के भन्दा नेपाल सरकारले अहिले एकदमै जोडबल दिइरहेको भनेको हाइब्रिडको प्रोडक्सनमा। तपाईँले यसो हेर्नुभयो भने मकैमा, धानमा हैन, द गभर्नमेन्ट हैज एम्फसाइज्ड मच अन द प्रोडक्सन अफ द हाइब्रिड्स हैन, बिकज
यो के हो भन्दाखेरि इकोलोजिकल्ली फ्रेन्डली एप्रोच हो हैन, प्रोडक्सन इन्क्रिमेन्टको लागि थ्रु द भेरी लिमिटेड एरियाज हैन। त्यस्तै अर्को भनेको हामीसँग हुनुपर्ने भेराइटिजहरू अब मल्टी क्यारेक्टरिस्टिक्स भएको हैन। अघि मैले भने नि बहुगुणी जस्तै तपाईको धेरै चाहिँ क्षमता भएको, हाई इल्ड पोटेन्शियल भएको हैन, यस्तो क्रपहरूलाई चाहिँ हामीले युटिलाइज लिएर डेभलप गर्नु पर्यो र डेभलप मात्रै गरेर भएन, त्यसको एउटा सिड चेन मार्फत त्यसको इफिसिएन्ट डेलिभरी टु दि कन्ज्युमर्स हैन, फार्मर्सको लेभलसम्म त्यसलाई इफिसिएन्टली हामीले चाहिँ ड्राइभ गर्न सकेकोमा मात्रै, त्यसको बिउ उपलब्ध गराउन सकेमा मात्रै हामीले बिउ डेभलप गरेको, भेराइटी डेभलप गरेको हैन सार्थकता हुन्छ। होइन भने डेभलप गर्दै जाने तर त्यसको एडप्सन तल भएन भने चाहिँ त्यसले कुनै पनि महत्त्व राख्दैन हैन। अर्को भनेको इस्टाब्लिसमेन्ट मेथडमा चाहिँ के छ भन्नुहुन्छ भने धेरै जसो हामीलाई अहिले हेर्ने हो भने ट्रान्सप्लान्टिङ मेथड नेपालमा बढी डोमिनेन्ट छ हैन। र यो ट्रान्सप्लान्टिङ मेथड मैले अघि नै पनि भनिहालेँ, लेबर इन्टेन्सिभ पनि छ, अलिकति गाह्रो पनि छ, पड्लिङले गर्दाखेरि योभन्दा सब्सिक्वेन्टको पछाडिको क्रपलाई पनि यसले असर गरिरहेछ हैन। यो सबै कारणहरूले गर्दाखेरि हामीले वान वे अर दि अदर हामी सिफ्ट हुनुपर्ने बाध्यता पनि छ हैन। ल होइन सिफ्टै नहुने हो भने पनि हामीले वान वे अर दि अदर यसलाई मोडिफाई चाहिँ गर्न आवश्यक छ ताकि हाम्रो लगानी कम होस्, प्रतिफल उच्च होस् हैन। त्यसलाई चाहिँ ट्रान्सप्लान्टिङको लागि हामीले मेकानिकल ट्रान्सप्लान्टिङको कुराहरू गर्न सक्छौँ हैन। इट्स इजी हैन, सहज तरिकाले सिकाउनु पर्यो। र होइन यदि म चाहिँ ट्रान्सप्लान्टिङलाई अब एबान्डन गर्छु, म डाइरेक्ट सिडिङमा जान्छु भने वी डु हेभ अप्सन्स हैन। ड्राई डाइरेक्ट सिडिङ पनि गर्न सकिने भयो, अथवा पडल फिल्डमा तपाईँको इन्कुबेटेड सिड्सहरू छरेर पनि वेट डिएसआर भनेर हामीले भन्छौँ, त्यो मार्फत पनि गर्न सकिने भयो। डिएसआरमा प्रब्लम भनेको के भन्दा विडको, त्यही भएर एउटा टेक्नोलोजी एडप्सन गरिरहँदाखेरि अर्को टेक्नोलोजी भनेको हर्बिसाइडको युज हैन, त्यो पनि त्यसलाई हामीले इन्स्योर गर्नुपर्ने हुन्छ क्या। त्यो भयो भने मात्रै के त भन्दाखेरि सक्सेसफुल डेमोन्स्ट्रेसन गर्न सक्ने हो भने चाहिँ यो चिजहरू गर्न सकिन्छ। जस्तो अहिले हाम्रो केसमा पनि कुरा गर्ने हो भने ड्यु टु द लेबर स्कार्सिटी, ड्यु टु द लकडाउन एन्ड एभ्रिथिङ, अहिले तपाईँको चितवनमा धेरै एरियाहरूमा चाहिँ तपाईँको बाहिरबाट लेबरहरू आउन सकिरहेको छैन हैन, जसले गर्दाखेरि धानको कल्टिभेसन के हुने भन्ने कुरा अन्यल छ क्या हैन। हाम्रै यही विश्वविद्यालयमा भएको ड्रिल लिएर गएर कम्तीमा किसानहरूले 20-25 बिघा चाहिँ अहिले रोपेर आउनु भएको छ कि भनेको दे हेभ स्टार्टेड डुइङ द डाइरेक्ट सिडेड राइस हैन। विगतमा तपाईँको 4-5 जना किसानले गर्नुभएको थियो, दे आर हाइली एक्साइटेड सिइङ द रिजल्ट्स हैन। त्यही भएर कुनै पनि चिजलाई लोकल लेभलमा भ्यालिडेसन गराउने, लोकल लेभलमा डेमोन्स्ट्रेसन गराउने र एउटा जुन एक्जिस्टिङ टेक्निक्स छ त्यो टेक्निक्सबाट चाहिँ अलिकति भनौँ न एउटा लेबर सेभिङ अथवा चाहिँ भनौँ प्रोफिटेबल टेक्निक्सहरूमा चाहिँ हामीले सिफ्ट गर्न सकियो भने द्याट विल बी एडभान्टेजियस है। यु क्यान सी इन द पिक्चर्स है, यो विभिन्न मेथड्सहरू हामीले युटिलाइज गर्ने है। यिनीहरूको आफ्नै किसिमको के छ भन्नुहुन्छ भने आफ्नै किसिमको इकोनोमी, आफ्नै किसिमको चाहिँ तपाईँको इफिसियन्सी हैन, यो सबै कुराहरू छ। यो अब तपाईँले हेर्नुभयो भने दिज आर दि मोडर्न टुल्स हैन आजभोलि हामीले गर्ने हैन। अन द एक्सट्रिम लेफ्ट यु क्यान सी द डिएसआर हैन, बिलो यु क्यान सी द ड्रम सिडर हैन। पडल फिल्डमा मजाले चाहिँ तपाईँको ड्रम सिडर युज गर्न पनि सकिन्छ। अन द मिड अप्पर यु क्यान सी द ट्रान्सप्लान्टर हैन, धान रोपिरहेको पनि देख्न सक्नुहुन्छ, छेउमा पनि धान रोपिरहेछ, डिएसआरहरू गरिरहेछ हैन। भनेको मतलब एडप्सनको फेजहरू चल्दैछ, कतिपय ठाउँहरूमा यसको चाहिँ इन्क्रिज पोसिबिलिटीहरू पनि देखिन्छ। त्यस्तै यो तपाईँले देखिरहनु भएको चित्र भनेको चाहिँ मैले नाकको एकजना हाम्रो टेक्निकल अफिसर हुनुहुन्छ पङ्कज गेवाली, उहाँको स्लाइडबाट लिएको हो हैन। यसमा चाहिँ तपाईँको दे आर प्रिपेयरिङ फर द सिडलिङ्स हैन। हामीले ट्रेमा राख्नुपर्छ मेकानिकल ट्रान्सप्लान्टरको लागि भनेर भन्नुपर्दाखेरि लोकल लेभलमा पनि ऊ त्यहाँ हेर्नुभयो भने बालु पहिला माटो छान्ने हैन, एकदम फाइन माटोहरूलाई चाहिँ हामीले राखेर के त भन्दा यस्तो किसिमको काठको हामीले फ्रेमहरू बनाएर तलपट्टि प्लास्टिक बिछाएर सट्ट राख्ने, पछि हामीले चाहिँ के त भन्दा त्यहाँबाट सर्लक्क उकाएर त्यो फ्रेमको चिजहरू, फ्रेमको साइज चाहिँ ठ्याक्क ट्रान्सप्लान्टरको ट्रे जतिको बनाउने, त्यसपछि त्यहाँ राखेर हामीले चाहिँ मजाले यसलाई गर्न सकिन्छ हैन। देयर आर भेराइटिज अफ द ट्रान्सप्लान्टर हैन, तपाईँको कन्डिसन हेरिकन कस्तो टाइपको कन्डिसन छ त्यो हेरिकन चाहिँ हामीसँग भेराइटी छ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ अन योर लेफ्ट हैन डाउनवर्ड्स तपाईँले दुईटा मेसिनहरू देख्नुहुन्छ हैन। त्यो भनेको चाहिँ कुनै पावर अपरेटेड होइन हैन। तपाईँले मजाले भनौँ न ड्राई बेड अथवा वेट बेड मेथडबाट पनि जुन रेज गरेको सिडलिङ्सहरू छ त्यो सिडलिङ्सहरूलाई नै तपाईँले युज गरेर पनि यो मेसिन्सहरूको युजबाट पनि तपाईँले मेकानिकल ट्रान्सप्लान्टिङ चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ हैन। यी चिजहरू छन्। अब अर्को भनेको के छ भन्दा अब यहाँ हेर्नु, अब अर्को भनेको के हो भन्दा अलिकति फर्टिलाइजर्सको कुरा है। यो फर्टिलाइजरमा तपाईँले हेर्नुभयो भने दुईटा चिज है, माथिको टेबलले के देखाएको छ भन्दा रिक्वायरमेन्ट अफ द फर्टिलाइजर देखाइरहेछ हैन, र अर्को रिक्वायरमेन्ट when 60% अफ द आरडिएफ इज युज्ड भनेर भनेको छ। अब यो माथिको टेबललाई जिस्टमा बुझ्नु पर्दा के बुझौँ भने हाल 7,23,000 टन तपाईँको के भन्दा खाद्य तत्त्व अथवा भनौँ फर्टिलाइजरको डिमान्ड रहेको छ हैन।
र अहिले हामीले ल्याउने जुन सब्सिडाइज्ड अथवा भनौँ गभर्मेन्टले सप्लाई गर्ने जुन मल खाद छ त्यो मल खादले जम्मा 1/4 अफ द डिमान्ड इज मेट। बाँकी अरू सबै भनेको के हो भन्दा पोरस बोर्डरबाट आउँछ अथवा यतिकै युज नै नभइकन गइरहेको छ होइन, त्यस्तो अवस्था छ। त्यस्तै गरी अब तपाईँको हेर्दै जाने भने आगामी दिनमा यो नितान्त रूपमा बढ्दै जान्छ। किन भन्दाखेरि ड्यु टु द इन्टेन्सिभ एग्रिकल्चर, एक वर्षमा 4वटा बाली लिन्छु भन्नुभयो, 3टा बाली लिन्छु भन्नुभयो भने इन्टेन्सिभ एग्रिकल्चरमा तपाईँको देयर इज नो अप्सन अदर देन दि फर्टिलाइजर्स टु रेज योर फर्टिलिटी लेभल्स होइन। त्यस्तै हाई यिल्डिङ भेराइटिजहरू युज गरिरहेछौँ होइन, जसले गर्दाखेरि हाई डिमान्ड छ न्युट्रिएन्टको होइन। र के छ नेपालको जहिले पनि तपाईँले हेर्नुभयो भने अहिले न्युज पेपरहरूमा होइन धेरै किसिमको चाहिँ अनलाइनहरूमा तपाईँले देख्नुभयो भने मलको चरम अभाव होइन, किसानले मल पाएनन्, युरियाको स्कार्सिटी छ होइन। यस्तो किसिमको कन्डिसन्समा हामीले चाहिँ के त भन्दा तपाईँको हाई यिल्डिङ भेराइटीहरूको कुरा गरिरहेछौँ होइन। 120-150 टन पर हेक्टरसम्म नाइट्रोजन रेस्पोन्सिभ हामीसँग भेराइटीहरू आइसकेको अवस्थामा हामीले यहाँ हेर्ने भने 100 टन नाइट्रोजन भनेर सिफारिस गरेका छौँ। यो त अझ सुधारिएको हो होइन। हाम्रो आरडिएफ भनेर हेर्नुहुन्छ भने हामीभन्दा पुरानो भइसक्यो त्यो आरडिएफ होइन। धेरै पहिले नै तपाईँको सोइल टेस्टिङबाट चाहिँ जेनरलाइज एउटा ब्ल्याङ्केट एप्रोच स्वरूप चाहिँ आरडिएफ क्यालकुलेसन भएको हो। त्यो आरडिएफको आधारमै निकालेको तपाईँको फर्टिलाइजरको टोटल डिमान्डलाई त अहिले हामीले मिट गर्न सकिरहेको छैनौँ भने अहिले हाम्रो भनौँ न अघि नै कुरा भएको थियो मोडर्न तपाईँको भेराइटिजहरू युज गरेर होइन, एक्ज्याक्ट सोइल टेस्ट गरेर चाहिने फर्टिलाइजरहरूको एमाउन्ट निकाल्ने हो भने त इट्स भेरी डिफिकल्ट टु मिट द फर्टिलाइजर डिमान्ड इन नेपाल। त्यही भएर यो कुराहरूमा पनि तपाईँको के छ भन्दा पोलिसीगत रिफर्महरूको आवश्यकता छ होइन। कसरी जाने होइन, देशभित्रै फर्टिलाइजर इन्डस्ट्री सेटअप गर्ने हो कि होइन। अब तपाईँले यहाँ हेर्नु होइन, प्रत्येक वर्ष 2076-77सम्म आइपुग्दाखेरि चाहिँ कति धान चाहिँ अथवा कति मल चाहिँ तपाईँको आयात भएको छ र त्यो मल आयात गर्नको लागि र सब्सिडीमा त्यसलाई वितरण गर्नको लागि राज्यको कति अर्ब रुपियाँ चाहिँ खर्च भइरहेछ भन्ने कुरा यो दुईटा टेबलले देखाउँछ तपाईँलाई होइन। भनेको राज्यले लगानी यति धेरै मात्रामा लगानी गरिदिरहेको छ, यो लगानीलाई हामीले कन्सोलिडेट गरेर नेपालमै इन्डस्ट्री सेटअप गर्ने हो कि होइन, कसरी गर्ने, अथवा अल्टरनेटिभमा जाने हो कि, ग्रिन म्यानर्सदेखि लिएर अरू कुराहरूलाई प्रमोसन गर्ने हो कि होइन, अथवा अघि मान्छेले अघि रबिनले भने जस्तै तपाईँको भनौँ न फ्रेन्डली टेक्निक्सहरू होइन, जसले चाहिँ थोरैमा पनि इफिसियन्सी इन्क्रिज गर्न सक्छ, त्यस्तो टेक्नोलोजीमा जाने हो कि होइन। यी सबै कुराहरू चाहिँ हाम्रो दायित्व हो अब है। र अब यहाँ सिम्पल एउटा कुरा के छ भन्नुहुन्छ भने to produce 3 tons of rice per hectare 100 kg of nitrogen is needed। बुझ्नुहुन्छ नि, 100 kg नाइट्रोजन चाहिन्छ अरे, युरिया होइन नाइट्रोजन है। र compared to this statistics we are using very low amount of fertilizer which cannot harness the yield potential of the modern varieties हैन। अहिले हामीले लगाइरहेको भेराइटिजहरू इन्डियामै तपाईको चाहिँ एउटाले चाहिँ 4.5 टन 5 टन अथवा 6 टन दियो भनेर भन्छौँ। हाम्रो केसमा त्यो 3.6 3.7 अथवा म्याक्सिमम भयो भने 4 टन भन्दा माथि जाँदै जाँदैन। किन गएन भनेर हेर्ने हो भने हामीले त्यसलाई चाहिने जति चाहिँ इनपुटहरू हामीले दिन सकिरहेको छैनौँ फर्टिलाइजरहरू हैन। त्यसको कारणले गर्दाखेरि पोटेन्शियल डाउन छ। अब यो टेक्नोलोजी हैन, अब मलको अभाव छ त्यो थाहा छ हैन, एक्जिस्टिङ कन्डिसन्स हो, यस्तै नै किसिमको सिनारियो रहिरहेछ कति वर्षदेखि भनिसकेपछि अब नाउ वी हैव टु लुक इन्टु द टेक्नोलोजिज हैन द्याट क्यान इन्हान्स द इफिसियन्सी अफ द एप्लाइड फर्टिलाइजर। 2 किलो नै किन नहोस्, हाल्न त हालियो, तर त्यसलाई कसरी हाल्दाखेरि त्यसले बढी मात्रामा चाहिँ रिटर्न दिन्छ भन्ने कुराहरू चाहिँ विशेष गरी अघि मान्छेले पनि कुरा गर्यो, अघि रबिनले पनि कुरा गर्यो। त्यो सँगसँगै थुप्रै टेक्नोलोजीहरू आइसकेका छ। जस्तो तपाईँले चित्रमा हेर्नुभयो भने युरिया सुपर ग्रान्युल्सहरू देख्नुहुन्छ माथिपट्टि हैन, तलपट्टि निम कोटेड युरियाजहरू देख्न सक्नुहुन्छ। त्यहाँ एउटा मान्छेले यसो छरेर गइरहेछ टप ड्रेसिङको टेक्निक्सहरू, तिनीहरू पनि इफिसियन्सी नै इन्क्रिज गर्नको लागि हो हैन। कतिपय स्मार्टफोन्सहरू तपाईँहरूले युज गर्नुहुन्छ, कृषिको एप जस्तै बाहिरतिर तपाईँको लिफ कोडर भनेर लिफको अघि एलसीसी को कुरा गर्दै थियो मान्छेले, त्यस्तै लिफ कलर चार्ट मात्र, अब त्यो चार्ट बोक्नै नपर्ने एउटा एप डाउनलोड गरेर त्यसैबाट सिधै तपाईँको चाहिँ कलर चाहिँ हेर्न मिल्ने हैन, त्यस्तो किसिमको टेक्नोलोजीहरू पनि आइसक्यो। ग्रिन सिकर हैन, ग्रिन सिकर भनेको यहाँ आफैमा एकदमै महँगो चिज हो, यसले पनि क्लोरोफिल कन्टेन्ट नै नाप्ने हो। त यही चिजलाई सहजीकृत गरेको भनेको एलसीसीले हो के हैन। त्यही भएर एलसीसी भनेको लोकलाइज टेक्निक्स हो त्यो है, त्यसलाई प्रमोसन गर्न सकिन्छ। अब इरिगेसनको हकमा नेपालमा हेर्नुभयो भने धेरै जसो चाहिँ नेपालमा मैले अघि नै सुरुमा पनि भनेको थिएँ, धानको उत्पादन कति हुन्छ भन्ने कुरा चाहिँ यो वर्ष पानी कति पर्छ, कहिलेबाट पर्छ, कसरी पर्छ भन्ने कुराले गभर्न गर्छ हैन। र तपाईले यसो सम्झिनु भयो भने 15औं राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि हाम्रो त्यति बेलाको नारा थियो 2 खेती धान बालीको विस्तार आर्थिक समृद्धिको आधार भनेर भनेको थियो कि हामीले। त्यो भनेको के त भन्दा यदि हाम्रो खानामा बिहानै भात बेलुका पनि भात नछुट्ने हो भने अब हामीलाई धानको उत्पादन बढाउनु पर्यो। त्यो धानको उत्पादन बढाउनको लागि बर्खामा मात्र धान धेरै लगाएर भएन, तपाईको के त भन्दा चैतमा पनि बालीहरू धेरै लाउनु पर्यो, धान धेरै लाउनु पर्यो। त्यसको लागि
चैते धान लगाउने एरिया भनेको कस्तो त भन्दा जहाँ चाहिँ सिँचाइको सुविधा छ, सिँचाइ नभइकन त भएन। त्यही भएर चैते धानको एरिया प्रोडक्सन बढाउनको लागि पनि सिँचाइ अपरिहार्य छ हैन। किन अघि मैले तपाईँहरूलाई देखाएँ स्प्रिङ सिजनमा प्रोडक्टिभिटी पनि हाई छ हैन, त्यसको एरिया बढाउन सक्ने हो भने त सब्स्टेन्सियली धानको उत्पादन त नेपालमा बढाउन सक्ने अवस्था त छ हैन। र के भन्दा स्प्रिङ सिजनको जुन हायर प्रोडक्टिभिटी छ त्यो चाहिँ के हुनसक्छ भन्दा इम्पोर्ट सब्स्टिट्युसनमा एउटा महत्त्वपूर्ण कडी चाहिँ हुनसक्छ है। र धान उत्पादन गर्ने क्षेत्रहरूमा कतिपय क्षेत्रहरूमा अलरेडी यी कामहरू पनि भइरहेको पनि छन् हैन, जसले गर्दाखेरि केही हदसम्म चाहिँ भनौँ न धानमा उत्पादन बढेको कुराहरू पनि आइरहेछ। पेस्टिसाइडको कुरा गर्नुहुन्छ भने मेजर हो हैन। अब तपाईँको हामीले धेरै लगाउने धान भनेको बर्खे धानमा यसै पनि रोग र किराको प्रकोप हैन, अथवा चाहिँ भनौँ तपाईँको झारको प्रकोप एकदमै बढी हुन्छ हैन। त्यो बढी भएकै कारणले गर्दाखेरि चाहिँ लमसममा यी दुईटैले कम्बाइन गर्ने हो भने रोग किरा र तपाईँको के त भन्दाखेरि चाहिँ झारहरूलाई कम्बाइन गर्ने भने 50% जतिको हाराहारीमा प्रोडक्सनलाई गभर्न गर्ने भनेको यतिले नै हो फेरि पनि हैन। अघि नै मान्छेले भनिहाल्यो फर्टिलाइजर र यसको चाहिँ एक किसिमको सम्बन्ध नै हुन्छ। तपाईँले प्लान्ट कस्तो ग्रो गर्दै हुनुहुन्छ, रबस्ट छ एकदमै चाहिँ टोलरेन्ट टाइपको छ भने यिनीहरूको एप्लिकेसन कम गर्दा पनि हुन्छ, होइन एकदम लग्जरी ग्रोथ भइरहेको छ अब त्यो हुने बित्तिकै तपाईँको अटोमेटिकली के हुन्छ भन्दा ससेप्टेबल हुन्छ, बढी मात्रामा रोग किरा लाग्छ, पेस्टिसाइडको खपत बढ्छ हैन। सो विल्ड पनि हेर्नुहुन्छ भने दिस इज द मेजर सिरियस च्यालेन्ज। अहिले तपाईँको धान उत्पादनमा सबैभन्दा बेसी केहीमा खर्च हुन्छ भने त्यो विडिङ हो। इट्स भेरी डिफिकल्ट हैन। र टाइमली र एडिक्वेट मात्रामा तपाईँको पेस्टिसाइडहरू सप्लाई हुनु पर्यो हैन। र एउटा कुरा नितान्त रूपमा के ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो नेपालमा आउने जति पनि पेस्टिसाइड्सहरू छ तिनीहरूको गुणस्तर चाहिँ तपाईँको के हुनुपर्छ भन्दाखेरि द्याट मस्ट बी स्ट्रिक्टली रेगुलेटेड हैन। त्यो नभएको खण्डमा तपाईँको बोतलै घोप्टाउँदा पनि कन्ट्रोल नगर्ने अवस्था आयो भने चाहिँ त्यो भनेको दुःखद हो। त्यही भएर क्वालिटीलाई एस्योर गर्दै टाइमली एन्ड एडिक्वेट सप्लाई अफ द पेस्टिसाइड्स भन्ने बित्तिकै ब्रोड क्याटेगोरी भयो है। डिजिजलाई पनि इन्सेक्टलाई पनि विडको लागि पनि सबै कुराहरू गर्नु पर्यो। र एप्लिकेसन स्ट्राटेजीमा चाहिँ हामीलाई सहज के छ, के चाहिँ हामीले गर्न सकिन्छ। जस्तो हामीसँग पहिला स्प्रेयर नहुँदाखेरि राइसको नर्सरीमा युरिया छर्नको लागि हामीले कुचो चोबेर चाहिँ छर्ने काम गर्थ्यौँ हैन, स्याउला भाँचेर हामीले छर्ने काम गर्थ्यौँ। दोज वर अल्सो द टेक्नोलोजिज हैन, जसले कामलाई सहज बनाइदियो। अब यहाँ त्यस्तै हेर्नुभयो भने धेरै टेक्नोलोजीहरू आइसकेका छ हैन। कतिपयको तपाईँहरूले भिजुअल पनि हेरिसक्नु भयो होला हैन। माथिपट्टि जुन देखिरहनु भएको छ ड्रोन टेक्नोलोजी, अबको केही वर्षमा नेपालमा यो चिज चाहिँ राम्रै फस्टाउँछ हेर्नु होला हैन। किन भन्दा द इज अफ अपरेसन छ यसमा हैन। भनेको चाहे त्यो फर्टिलाइजरको फोलियर स्प्रे होस् चाहे पेस्टिसाइड स्प्रे होस् हैन, यसको इफिसियन्सी क्वाइट हाई छ। ब्यान्ड स्वाथ हेर्नुहुन्छ भने 3 मिटरदेखि 8 मिटरसम्मको चाहिँ स्वाथ हैन। तपाईँको स्टोरेज क्यापेसिटी हेर्नुहुन्छ भने 18 to 20 केजी लिटरसम्मको चाहिँ स्टोरेज क्यापेसिटी भएको ड्रोनहरू दे आर अलरेडी एभाइलेबल इन नेपाल हैन। अब भोलिको दिनमा तपाईँको यसै गरी यसको लागि पनि तपाईँको के त भन्दाखेरि फेरि एरिया त चाहियो हैन। सानो एक कट्ठाको एरियामा लगाउने मान्छेले त ड्रोन लिएर त हिँड्दैन हैन, टेक्नोलोजीको कुरा हो यो हैन। अर्कोतिर तपाईँले देख्न सक्नुहुन्छ बुम स्प्रेयर भनेर भन्छौँ, जहाँ हामीले चाहिँ कल्टिभेसन गरेका छौँ, सामूहिक खेती गरेका छौँ, त्यस्तो ठाउँहरूमा चाहिँ मान्छे लिएर एउटा न्यापस्याक स्प्रेयर लिएर घुम्नुभन्दा ऊ त्यो बुम स्प्रेयरहरूलाई चाहिँ हामीले घुमाउन सक्ने हो भने इफिसियन्सी विल बी क्वाइट हाई हैन। त्यस्तै रोटरी विडरहरू लाइनमा मात्रै लाउन सक्ने हो भने पनि यिनीहरूले काम गर्न सक्छ। तर हाम्रोमा के छ, हाफाजार्डली लाइन छ हैन, लाइन मेन्टेन हुँदैन। एज अ रिजल्ट चाहिँ हामीले टेक्नोलोजी एडप्सन गर्न सकिरहेको छैनौँ क्या। यो तपाईँको पावर अपरेटेड रोटरी टिलर्सहरू हो हैन, दिज आर अलरेडी एभाइलेबल इन नेप्लिज मार्केट। तर यिनीहरूको एडप्सन हुन नसक्नुको पछाडि रिजन के हो भन्नुहुन्छ भने हाफाजार्ड प्लान्टिङ हैन, सिक्वेन्सियल भएन। अर्को हार्भेस्टिङको बाटोमा जानुभयो भने कस्तो किसिमको मेसिन चाहियो हैन। मैले हिजो यसो फेसबुक मैले हेर्दै थिएँ हैन, लोकस्ट आयो भन्ने न्युज आउन साथ तपाईँको चाहिँ एग्री मेसिनरी कम्पनीहरूले चाहिँ ल लोकस्ट भगाउनको लागि यो छ हामीसँग भनेर एक किसिमको प्रतिस्पर्धा छ त्यहाँ हैन, मेसिन्सहरूको डेमोन्स्ट्रेसन गर्ने हैन। भनेको तपाईँले अहिले कुनै चिज चाहिँ इच्छा गर्नुभयो अथवा तपाईँले अहिले कुनै चिज एउटा एक्युटली निड गर्नुभयो भने त्यो चिजको लागि चाहिँ सहज हुने टेक्नोलोजी तपाईँको अन एन्ड एराउन्डमै छ क्या हैन। त्यो भएको हुनाले दिज आर अल्सो द टेक्नोलोजी। कम्बाइन हार्भेस्टर छ तपाईँसँग हैन, ह्यान्ड अपरेटेड रिपर्सहरू छ हैन। हार्भेस्टिङ गरिसकेपछि थ्रेसरहरूको युज पनि एकदमै सानो फ्रेगमेन्टेड ल्यान्डमा पनि युज गर्न सकिन्छ, अथवा एकदमै सानो एरिया छ भने पनि तपाईँको के त भन्दा ह्यान्ड अपरेटेड पावर कटर्सहरू चाहिँ हामीसँग मजाले एभाइलेबल छ। यिनीहरूलाई हामीले युज गर्न सकिन्छ टु रिड्युस दि लेबर कस्ट हैन। र यो सबै भइसकेपछि गभर्मेन्टले मलाई जहाँसम्म लाग्छ पोहोर अथवा परारको सालबाट चाहिँ स्टार्ट गरेछ। प्रोडक्सन हुँदाको सिजनमा चाहिँ हामीले धान राख्न नसक्नु पनि हाम्रो एउटा ठुलो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ कमजोरी हो
हैन। हामीले जुन तपाईको धान कटानी भएर असोज कार्तिकतिर जुन जति बेला चाहिँ धान चाहिँ मार्केटमा आउँछ नि, त्यति बेला सस्तोमा हामीले धानहरू किनेर अथवा त्यति बेला गभर्नमेन्टले एउटा फ्लोर प्राइस फिक्स गरिदिएर तपाईँको म्याक्सिमम भन्दा म्याक्सिमम हामीले चाहिँ होल्ड गरेर चाहिँ राख्न सकियो भने पछि तपाईँको पिक डिमान्डको बेलामा हामीले के गर्न सकिन्छ भन्दा त्यसलाई डेलिभर गर्न सकिन्छ क्या। त्यही भएर यो तपाईँले चित्रमा देखिरहनु भएको छ सिलो पिट्सहरू हैन, त्यस्तै गरी तपाईँको बिग स्टोरेज गोडाउन्सहरू हैन, यो बनाएर तपाईँको राज्यले के गर्नु पर्यो भन्दा भण्डारणको कुराहरू गर्नु पर्यो हैन। भ्यालु एडिसन भन्छौँ नि हामीले, भ्यालु एडिसन बाई टाइम हो। भण्डारण भनेको त्यसको भ्यालु बढ्छ। जस्तो भदौ असोजमा तपाईँले राखेको धान चैतमा निकाल्नु भयो भने त्यसको अलिकति प्राइस बढिसकेको हुन्छ हैन। त्यो सँगसँगै के त भन्दाखेरि सबै ल्याएको चिजहरूलाई चाहिँ तपाईँको रुचि अनुसार मिलिङ हैन, मिलिङ इन्डस्ट्रिजहरू सेटअप गर्ने र कस्तो टाइपको चाहिँ प्रिफरेन्स कन्ज्युमर्सहरूको छ त्यो अनुसारको चाहिँ तपाईँको धानहरू चाहिँ हामीले चाहिँ बजारमा ल्याउन सकियो भने इम्पोर्ट सब्स्टिट्युसनमा यिनीहरूले ठुलो रोल खेल्छ है। त्यस्तै अब हेर्नु यो पोलिसीगत रिफर्म्सहरूको मैले सुरुमा कुरा गरेको थिएँ हैन। अलिकति पोलिसीले यो सबै चिजहरू जोडिएर कहाँ जोडिन्छ अन्तिममा भन्दा पोलिसीमै जोडिन्छ क्या। जस्तो तपाईँले माथि हेर्नुभयो भने नेपाल गभर्नमेन्ट फिक्सेस मिनिमम सपोर्ट प्राइस पर प्याडी, यो वर्ष अचम्म अथवा भनौँ त्यहाँ सेकेन्ड सेन्टेन्समा हेर्नुभयो भने दिस इज द फर्स्ट टाइम द्याट द गभर्नमेन्ट फिक्स द मिनिमम सपोर्ट प्राइस भनेर बनाएको छ। यो वर्ष धान लगाउनु भन्दा 1 महिना अगाडि नै सरकारले ल धानको न्यूनतम मूल्य यति हुन्छ भनेर 2600 र 2800 भनेर अथवा समथिङ त्यो पछाडि नम्बर छ 26-28 को हाराहारीमा चाहिँ तपाईँको के गर्दैछ भन्दा फ्लोर प्राइस फिक्स गरिरहेको छ क्या। यो एकदम राम्रो हो। किन पनि राम्रो हो भन्दा तपाईँको किसानले अब मैले कति उत्पादन गर्ने हैन, मैले यति पाउँछु भनेपछि मैले यति लगानी गर्दाखेरि ठिक्क हुन्छ होला भनेर लगानी उसले इस्टिमेट गर्न सक्यो क्या अब हैन। जसले गर्दाखेरि उसले चाहिँ के भन्दा ढुक्कका साथ खेती गर्न सक्छ। अर्को यतापट्टि यो हिन्दीमा लेखेको भए पनि यसलाई नेपालीमा बुझौँ हैन, मैले कन्सेप्ट बुझाउन खोजेको हो। कस्टम हायरिङ सेन्टर भनेर भन्छ क्या। अघि नै मैले भनेको थिएँ तपाईँलाई यत्रो टेक्नोलोजी देखाइयो हामीले हैन। यो सबै टेक्नोलोजीहरू एउटा सानो किसानले एडप्ट गर्न सक्ने अवस्था छ त अहिले नेपालको हकमा? पक्कै पनि छैन हैन। हामीले सुरुमै भनेको थियौँ 20% किसानको हातमा तपाईँको मेसिनरीको पहुँच छ, अरू कसैकोमा पनि छैन भनिसकेपछि अब सानोभन्दा सानो किसान जुन नेपालको अहिलेको अवस्थामा चाहिँ क्यारेक्टरिस्टिक्स फिचर हो हैन, त्यो किसानको पहुँचमा तपाईँको मेसिनरीहरू कसरी पुर्याउने, यत्रो महँगो महँगो ड्रोनको कुरा गऱ्यौँ हामीले, महँगो महँगो तपाईँको ग्रिन सिकरहरूको कुरा गरिरहेछौँ, कम्बाइन हार्भेस्टरको कुरा गरिरहेछौँ। यो 30-40 लाख रुपियाँ पर्ने कम्बाइन हार्भेस्टर चाहिँ 10 कट्ठा भएको मान्छेले त लिएर त बस्दैन भनिसकेपछि एउटा यस्तो सेन्टरहरू स्थापना गर्ने, कस्टम हायरिङ सेन्टरहरू स्थापना गर्ने जहाँबाट चाहिँ किसानहरूले के गर्न सकुन् भन्दा सहज रूपमा मेसिनरीको प्रयोग गर्न सकुन् र त्यो कस्टम हायरिङ सेन्टरहरूमा चाहिँ डेमोन्स्ट्रेसन होस् हैन, किसानले त्यहाँबाट सिक्न सकुन् र त्यहाँबाट मेसिनहरू चाहिँ सुलभ दरमा लिएर गएर आफूले मेसिनरी प्रयोग गर्न सकुन् के, सो द्याट their cultivation cost will be reduced हैन, profitability will be increased and more number of farmers will be attracted towards the farming हैन। यो इन्डियामा एकदम सक्सेसफुल एप्रोच हो हैन। र हामीले पनि के भन्दा अब विशेष गरी एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा पनि वी हेभ मुभ्ड इन दिस डिरेक्सन हैन। कस्टम हायरिङ सेन्टरको स्थापना गर्ने भनेर चाहिँ अलिकति अगाडि बढिरहेको छ। पिएमएमपी अन्तर्गत थुप्रो जोन सुपर जोनहरूले चाहिँ अगाडि बढाइरहेको कुरा हो यो हैन। ट्र्याक्टरहरू रिपरहरू हैन जताततै चाहिँ तपाईँको बाँडेको देख्नुहुन्छ। धेरै ठाउँमा चाहिँ कस्टम हायरिङ सेन्टर मार्फत चाहिँ तपाईँको के त भन्दा यी चिजहरूलाई चाहिँ हामीले गर्ने हैन अथवा वितरण गर्ने भन्ने कुराहरू। अर्को यहाँ चित्रमा देख्नुहुन्छ युट्युबको एउटा भिडियोलाई मैले सट्ट क्लिपिङ गरेको थिएँ हैन। मेसिनबाट धान रोप्नको लागि ट्रेमा बिउ, सामूहिक खेतीमा किसानहरू आकर्षित भनेर यो माडीको न्युज हो। भनेको ल्यान्ड कन्सोलिडेसन एउटा मेजर मुद्दा हो भनेर मैले भनेको थिएँ हैन। यत्रो ठुल्ठुलो मेसिनहरूको हामीले कुरा गरियो, यति इफिसियन्ट तरिकाले चाहिँ गर्न सकिन्छ, तर चाहियो के भन्दाखेरि मेजर चिज भनेको एरिया हैन। सानो एरिया हुने बित्तिकै तपाईँको टेक्नोलोजिकल एडभान्समेन्टको चान्सेसहरू एकदमै क्रिटिकल्ली लो भएर जान्छ। त्यही भएर विशेष गरी प्रोडक्सन फोकस्ड जोनहरूमा, प्रोडक्सन फोकस्ड एरियाहरूमा चाहिँ हामीले ल्यान्ड फ्रेगमेन्टेसनलाई स्ट्रिक्टली के गर्नुपर्छ भन्दा एभोइड गर्नै पर्छ हैन। प्रोडक्सन एरिया मार्किङ गर्नै पर्छ हैन, सेटलमेन्ट एरिया मार्किङ गर्नै पर्छ। त्यो गर्न सकेको खण्डमा मात्रै हामीले के गर्न सक्छौँ भन्दा सक्सेसफुल्ली टेक्नोलोजीको एडप्सन गर्न सक्छौँ र इन्क्रिमेन्ट गर्न सक्छौँ यिल्डमा है। अब तपाईँको आलीदेखि थालीसम्म पुर्याउने भनेर भन्छ हैन, भोलिको दिन त्यही नै हो हैन। त्यो भएको हुनाले this is it regarding my technological presentation हैन। thank you very much for being with me. any queries will be highly welcomed. धन्यवाद। धेरै धेरै धन्यवाद सरलाई। मैले एउटा क्वेशन चाहिँ राख्न चाहे।
अहिले धान सँगसँगै माछा पालन प्रविधि भन्ने पनि हामीले सुनिराखेकै छौँ होइन, जसलाई टेक्निकली राइस फिस इन्टिग्रेटेड फार्मिङ भनेर पनि भनिन्छ। सो यो फार्मिङप्रति चाहिँ नेपालमा केही त्यस्तो रिसर्चहरू आर्टिकलहरू हुन्छ नि, रिसर्च केही गरिएका छन् कि छैनन्, अथवा चाहिँ नेपालमा यस्तो फार्मिङ सम्भव छ कि छैन, र यदि छ भने चाहिँ यसले उत्पादनमा गएर चाहिँ के कस्तो रिजल्ट चाहिँ दिन्छ भन्ने कुरामा थोरै प्रकाश पारिदिनु हुन सरलाई अनुरोध गर्दछु। धन्यवाद विद्या। यो प्र्याक्टिस चाहिँ धेरै अगाडि डेभलप भएको हो होइन, र नेपालको हकमा पनि थुप्रो ठाउँहरूमा यसलाई चाहिँ एडप्सन गरिन्छ है। अब एउटा के छ भन्नुहुन्छ भने यही नजिकै हाम्रो विश्वविद्यालयकै नजिकै फुलबारी भन्ने एउटा ठाउँमा पनि तपाईँको राइस कम फिस फार्मिङ मजाले भइरहेको छ होइन। राइस कम फिस फार्मिङको फाइदा भनेको के हो भन्दा हर्बिभोरस फिसहरू हामीले युज गरिरहँदाखेरि एकातिर तपाईँको के गर्न सक्यो भन्दा त्यसले विड कन्ट्रोलमा पनि हेल्प गर्छ होइन त्यो माछाले। अर्कोतिर त्यो माछाहरूको मुभमेन्टले गर्दाखेरि पोलिनेसनलाई पनि एकदमै धेरै एसिस्ट गर्ने हुँदाखेरि इल्ड डिक्लिनेसन भन्दा पनि पोजिटिभ चाहिँ त्यसले रिजल्ट चाहिँ दिन्छ। त्यो भएको हुनाले काम भएको पनि छ, सक्सेसफुल एउटा इन्टरप्राइज पनि हो होइन, र एडप्सन रेट पनि त्यसको राम्रो छ। जहाँ जहाँ पानी अलिक बढी मात्रामा हुन्छ त्यो ठाउँहरूमा चाहिँ बिचमा अलिकति ट्रेन्च जस्तो खनेर त्यो गर्ने प्रचलन चाहिँ व्यापक छ। त्यो हजुर, यहाँ एउटा क्वेसन आएको छ च्याटमा, सुषमा बरालले बहिनीले क्वेसन गर्नुभएको छ, घरमा चाहिँ कसरी मेन्टेन गर्ने आइडिया दिनुहोस् न, मोइस्चर मेन्टेन गर्ने कुराको सायद गर्नुभएको छ। घरमा मोइस्चर टेस्टर पनि हुँदैन अनि अरू त्यस्तो कुनै टेक्नोलोजी पनि हुँदैन, त्यसैले घरमा चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। एक्सक्युज मी सर, हजुर खासै पोस्ट हार्भेस्ट प्र्याक्टिस चाहिँ कसरी गर्ने भनेर के स्टोरेज गर्दाखेरि चाहिँ कति धेरै चाहिँ यस्तो फङ्गी जस्तो डेभलप भएर चाहिँ सबै धानहरू कुहिने हुन्छ नि त, अनि मेसिन पनि हुँदैन टेस्टर। अब जस्तै मोइस्चर 14% भन्दा कम गर्ने यस्तो भनिन्छ, तर मोइस्चर टेस्टर पनि हुँदैन। अनि अर्को कुरा भनेको कति धेरैमा लगाएको हुन्छ, सबै धानलाई सुकाएर राख्न पनि त सम्भव हुँदैन नि त, त्यही भएर त्यसको स्टोरेज चाहिँ कसरी गर्न मिल्छ भनेर आइडिया दिनुहुन्छ कि भनेर। विशेष गरी के छ भन्नुहुन्छ भने जस्तो हामीले कमर्सियल रूपमा धान खेती गर्छौँ अथवा कमर्सियल रूपमा हामीले धेरै एरियामा लगाएको छ भने त्यस्तोमा जस्तो भन्यो नि अघि हामीले हार्भेस्टिङ गर्दाखेरि चाहिँ अलिक बढी मात्रामा पानीहरू परिरहेको छ अथवा भनौँ न एकदमै मोइस्चर कन्टेन्ट एकदमै हाई छ भने त्यस्तो अवस्थामा त ड्रायरको विकल्पै रहँदैन। किन भन्दाखेरि यदि तपाईँ स्टोरेजमा जानुहुन्छ भने मोइस्चर कन्टेन्ट घटाउनै पर्छ। मोइस्चर कन्टेन्ट नघट्ने बित्तिकै तपाईँको स्टोरेजमा पेस्टहरूको एट्याक पनि एकदम बढ्छ होइन। र पहिलाकै ट्रेन्डहरूलाई हेर्ने हो भने पनि तपाईँको हाउस होल्ड लेभलमा हामीले यदि स्मल एरियामा चाहिँ धान खेतीहरू गरिरहेको छौँ र त्योभन्दा पछाडि चाहिँ हामी स्टोरेजमा जाने हो भने चाहिँ तपाईँको के त भन्दाखेरि एडिक्वेट सन ड्राइङ नै हो एक मात्र विकल्प। सन ड्राइङ नै गर्ने हो, 2-3 दिन 4 दिनसम्म हामीले मजाले त्यसलाई सन ड्राइङ गरिसके पछाडि चाहिँ त्यसको मोइस्चर कन्टेन्ट सब्सटेन्सियली डाउन गर्ने र डाउन गरिसकेपछि हामीले सकेसम्म एयर टाइट कन्टेनर्सहरूमा चाहिँ त्यसलाई राख्न सक्ने हो। जस्तो पहिलाको भकारीहरू तपाईँले हेर्नुभयो भने त्योबाट चाहिँ मजाले चाहिँ हामीले एयर टाइट गरेर त्यसलाई राखिरहँदाखेरि त्यसको स्टोरेबिलिटी बढ्छ क्या। अदरवाइज अलिकति मोइस्चर कन्टेन्ट बढी हुने बित्तिकै फङ्गल अट्याक हुनु त स्वाभाविक हो। त्यो घाममा सुकाउने नै हो। अनि सर त्यो फङ्गल अट्याकहरू भइसकेपछि चाहिँ त्यसलाई हटाउनु चाहिँ केही छ र? अट्याक भइसकेछ भने चाहिँ त्यसलाई हटाउनको लागि होइन हामीले यस्तो गर्न सकिन्छ। स्टोरेज पेस्टहरूको लागि चाहिँ हामीले जस्तो भनौँ न अलिकति फ्युमिगेसन्सहरू पनि गर्न सकिन्छ होइन। स्टोरेज पेस्टहरू कुन कुन देखिरहेको छ त्यसको आधारमा हामीले स्टोरेजको लागि चाहिँ पेस्टिसाइड्सहरू रिकमेन्ड भएको हुन्छ, त्यो चाहिँ हामीले युज गर्न सकिन्छ। सेल्फसहरू पनि युज गर्न सकिने भयो होइन। अरू तपाईँको फस्फिन ग्यासेसहरू पनि युज गर्न सकिन्छ स्टोरेजमा। सर नमस्ते। नमस्ते सर, नेपालमा चाहिँ प्रत्येक वर्ष धेरै हाइब्रिड धानहरू चाहिँ रिलिज हुन्छ होइन, तर प्रिफरेन्समा चाहिँ किसानहरू प्रिफरेन्स चाहिँ त्यही 36 सालमा रिलिज भएको सावित्री धान कञ्चन धानहरू नै लगाइरहनुको रिजन चाहिँ के होला सर? मैले अघि नै भने होइन, नेपालमा धान भनेको चाहिँ इट्स अ वे अफ लाइफ होइन। र धेरैले धान रोप्नुको पछाडि रिजन के हो भन्नुहुन्छ भने बर्खामा यत्तिकै फालिदिए पनि उम्रिने चिज भइहाल्यो हेर्नु होइन। दुःख गऱ्यो भने धेरै उत्पादन हुने कुरा छुट्टै हो, तर यत्तिकै फाल्दा पनि तपाईँको एक्वेटिक चाहिँ क्रप भएको नाताले चाहिँ सर्ट त्यो ग्रो पनि हुन्छ। र मान्छे यदि कमर्सियल्ली ग्रेन प्रड्युस गर्ने बेच्ने भन्नेतिर गयो भने दे विल गो फर द हाइब्रिड्स होइन। किन भन्दा प्रोडक्सन बढी हुन्छ, बेच्ने ट्रेडिङको कुराहरू आउँछ।
तर सबसिस्टेन्स फार्मरहरूको लागि चाहिँ ट्रेड भन्ने कुरा जहिले पनि नेग्लिजेबल कुरा हो कि नेग्लिजिबल हो अथवा भनौँ त्यो प्रिफरेन्समा कहिले पनि पर्दैन हैन। र उहाँहरूले धान खेती गर्नुको मुख्य उद्देश्य भनेकै के हो भन्दाखेरि चाहिँ होम कन्जम्सन हो। र होम कन्जम्सनको लागि चाहिँ तपाईँको हाइब्रिड्सहरूको स्टोरेबिलिटीको कुराहरू आउँछ। धानमै स्टोरेबिलिटीहरू पनि अलिकति पुवर हुन्छ। फुड टेस्टहरू चाहिँ तपाईँको एज प्रिमियम हुँदैन हैन। इम्प्रुभडहरूमा त्यो सबै कुराहरूले चाहिँ रोल खेल्छ। त्यो भएर मान्छेहरूमा प्रिफरेन्सको हिसाबले हेर्ने हो भने लोकल अथवा इम्प्रुभड भेराइटिजहरू बढी मात्रामा अगाडि आउँछ क्या, यदि घरमा खपत हुने हो भने। ट्रेडको लागि हेर्नुहुन्छ भने त हाइब्रिड्सहरू जस्तो मकैमै हेर्नुभयो भने पहिलाको मकै मान्छेले खाने मकैसम्म चाहिँ मान्छेहरू लोकलमा थियो हैन। अब अहिले आएर जब तपाईँको मकैको ट्रेड हुन्छ हैन, ट्रेड भन्ने बित्तिकै हायर प्रोडक्सन भन्ने बित्तिकै दे हेभ शिफ्टेड टु दि हाइब्रिड्स। थ्याङ्क यू सर। अनि अर्को चाहिँ अहिले जुन नार्कले रिलिज गर्दा भेराइटीहरू छ नि सर हैन, तिनीहरू चाहिँ कन्ज्युमर चोइसको छ कि छैन सर? तिन धानहरू चाहिँ छ, कन्ज्युमर चोइसको नभएको होइन हैन। सेभरल प्यारामिटर्सहरू टेस्टेड हुन्छ क्या। जस्तो अब मैले भनिहालेँ हैन, सबै कुरा एउटैमा स्ट्याकिङ भन्छौँ क्या हामीले हैन। भनेको ल्याडन गर्न उत्तिकै डिफिकल्ट जब हो त्यो हैन। तर पनि के भन्दा केही हदसम्म जस्तो अब तपाईँले मकैमा धानहरूमा मेजर क्रपहरूमा हेर्नुभयो भने खास कन्ज्युमरले के हेर्छन् भन्ने आधारमा नार्कको ब्रिडिङ प्रोग्रामहरू पनि त्यो अनुसारले टार्गेटेड भएर 2-4वटा भेराइटीहरू त्यसरी रिलिज भएको पनि छ। थ्याङ्क यू सर। एउटा अर्को क्वेसन पनि आएको छ यहाँ। नेपालमा चाहिँ फर्टिलाइजरको स्कार्सिटीको प्रब्लम त हजुरले अघि भनिहाल्नु भयो होइन। सो त्यसमा चाहिँ यो राइस कल्टिभेसनमा हामीले अर्ग्यानिक फार्मिङतिर चाहिँ स्विच हुन सक्छौँ कि सक्दैनौँ भन्ने क्वेसन पनि गर्नुभएको छ। दिस इज वान अफ द मोस्ट डिफिकल्ट क्वेसन। किन पनि डिफिकल्ट हो भने यो डिबेटेबल इस्यु हो क्या। जस्तो जिएमओ फर जिएमओ अथवा एगेन्स्ट जिएमओ भनेर जाँदाखेरि पनि त्यसको पक्ष र विपक्ष दुईटैमा 2-2 दिन बहस गर्न सकिन्छ क्या। फरमा पनि 2 दिन, विपक्षमा पनि 2 दिन बहस गर्न सकिन्छ। यहाँ पनि के हो भन्दाखेरि अब विच वान इज द प्रायोरिटी भन्ने कुरा आउँछ क्या। जस्तो तपाईँले हेर्नुभयो भने सामान्यतया हामीले धानको उत्पादन बढाउनु पर्ने, किन भन्दा धानको चाहिँ एरिया घटिरहेको छ, मान्छे बढिरहेको छ, मान्छेको चोइस धान बेस्ड अथवा भनौँ न खाना भातमा बढी मात्रामा गइरहेछ भनेपछि धानको उत्पादन बढाउनु पर्ने यहाँ ठुलो चुनौती छ। र त्यो चुनौतीलाई हामीले भनौँ न टेक ओभर गर्नको लागि वी निड हाई यिल्डिङ भेराइटिज। अनि हाई यिल्डिङ भेराइटिज हुने बित्तिकै दे विल डिमान्ड मोर। अनि त्यस्तो अवस्थामा अर्ग्यानिक फर्टिलाइजर सप्लाई गरेर चाहिँ हामीले तिनीहरूबाट भनौँ न पोटेन्सियल यिल्ड हार्नेस गर्ने अथवा एटेनेबल यिल्ड हार्नेस गर्ने भन्ने कुरा इट्स क्वाइट डिफिकल्ट हैन। अर्ग्यानिकको कुरा कहाँनिर गएर सम्भव हुन सक्छ भन्दाखेरि इफ यु आर गोइङ इन्टु द ट्रेड विथ दि अदर कन्ट्रिज, स्पेसल्ली बिङ अ मेम्बर अफ WTO हैन। WTO को मेम्बर भएको हिसाबले इन्टरनेसनल मार्केटमा गएर तपाईँले राइस मार्केटमा गएर चाहिँ कम्पिटिसनमा जाने हो भने जस्तो हाम्रो प्रिमियम लोकल भेराइटिज जुन छ त्यो लोकल भेराइटिजहरूको चाहिँ अर्ग्यानिक प्रोडक्सन गरेर हामीले के गर्न सक्छौँ भन्दा इन्टरनेसनल मार्केटमा त्यसलाई ब्रान्डिङ गरेर इट्स अर्ग्यानिक प्रोडक्ट हैन, इट्स लोकल प्रोडक्ट भनेर हामीले त्यसलाई बेच्न सक्ने कुरा छुट्टै रह्यो। तर प्रोडक्सनको हिसाबले हैन, भोलिको दिनमा चाहिँ फुड सेक्युरिटीको हिसाबले हेर्ने हो भने चाहिँ धानको उत्पादन बढाउनको लागि अर्ग्यानिक वेबाट जान एकदमै गाह्रो छ हैन। त्यही भएर चाहिँ इनअर्ग्यानिक मेथडबाटै विथ ग्रिन रिभोल्युसनको मेजर कन्सेप्ट नै त्यही नै हो नि, हाई यिल्डिङ भेराइटिज कपल्ड विथ हायर फर्टिलाइजर एन्ड पेस्टिसाइड्स एप्लिकेसन हैन, त्योबाट मात्रै सम्भव छ भन्ने कुरा नै हो हालसम्म। हजुर। र फेरि अर्को क्वेसन आएको छ। भर्खर सरकारले धानको समर्थन मूल्य तोकेको समाचार आएको छ। यसले गर्दाखेरि उत्पादनमा के कतिको योगदान दिन्छ र यस्ता नीति लागुले किसानलाई कुन हदसम्म चाहिँ खेतीतर्फ गर्न डोर्याउँछ भन्ने क्वेसन आएको छ। एकदम राम्रो क्वेसन लाग्यो मलाई यो चाहिँ हैन। किन भन्दाखेरि तपाईँले अहिले भर्खरै पनि यसो एउटा कपी लिएर आफ्नो छिमेकको वरिपरि गएर धान खेती गर्दाखेरि तपाईँलाई नाफा छ कि घाटा छ भनेर पर युनिट इनपुटको हिसाबले तपाईँले क्यालकुलेसन गर्दै जानुभयो भने आई बेट कहीँ पनि तपाईँले नाफा भेट्नुहुन्न हैन। सबैतिर घाटै मात्र देख्नुहुन्छ क्या। किन घाटा देख्नुहुन्छ भन्दाखेरि हामीले हाम्रो इनपुटहरूको चाहिँ के गरिरहेछौँ भन्दाखेरि हामीले हाम्रो इनपुट अझै पनि हामीले चाहिँ कमर्सियल हिसाबमा भन्दा पनि सबसिस्टेन्स लेभलमा धानको चाहिँ खेती गरिरहेको अवस्था छ अहिले हैन। र विशेष गरी यो जुन धानको समर्थन मूल्य अथवा मिनिमम फ्लोर प्राइस भनेर भन्छौँ हामीले, यसको के औचित्य छ भन्ने कुरा त तपाईँले यसो सरसर्ती ख्याल गर्नु भने उखुको लागि हेर्दा हुन्छ क्या। उखुको हामीले जुन भनौँ न तपाईँको न्यूनतम समर्थन मूल्य छ, त्यो समर्थन मूल्य त्यही वर्षमा त्यही बेलामा किसानलाई भुक्तानी गर्न सकेको खण्डमा त्यसले कति रोल खेल्दो रहेछ
र कति वर्षसम्म तपाईको पेन्डिङ हुँदाखेरि त्यो चिजले फार्मिङमा कस्तो नेगेटिभ इम्प्याक्ट दियो भन्ने कुरा हाल तपाईको उखुको नेपालमा एरिया कति छ भन्ने कुराले देखाउँछ क्या हैन। भन्नुको अर्थ के हो भन्दा म एज अ धान किसानको रूपमा मैले धान खेती गर्छु भने भोलि गएर मेरो उत्पादनको पैसा कति हुने हो भन्ने कुरा अनप्रेडिक्टेबल छ हैन। काहीँ प्रेडिक्सनै छैन, काहीँ कसैले ग्यारेन्टी नै गरिदिएको छैन भने मैले त्यहाँ अब कति लगानी गर्ने हैन, मैले कुन भेराइटी लगाउने, कस्तो भेराइटी मैले चुज गर्ने, कति फर्टिलाइजर हाल्ने, हर्बिसाइड प्रयोग गर्ने कि रोटरी विडर प्रयोग गर्ने कि मान्छे प्रयोग गर्ने कि भन्ने कुराहरू यो सबै इनपुट कति गर्ने, कुन लेभलसम्म म कमर्सियलाइजेसनमा जाने, कुन लेभलसम्म मैले इनपुट मोडरेसन गर्ने भन्ने सम्पूर्ण कुराहरू त्यति बेला चाहिँ बल्ल तपाईको कन्फर्मेसन हुन्छ जति बेला हामीसँग प्रोडक्ट कति हुन्छ र त्यो प्रोडक्टको मार्केट कहाँ हुन्छ र त्यो मार्केट भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ गभर्न भइसकेपछि इनपुट त्यही हिसाबले हामीले क्याल्कुलेसन गर्न सकिन्छ क्या। द्याट्स वाइ द फिक्सेसन अफ द फ्लोर प्राइस इज भेरी क्रुसियल है, पर्टिकुलरली द्याट हेज इन्स्योर्ड द मार्केट फर योर प्रोडक्ट अर्लियर देन यु प्लान हैन। द्याट्स भेरी पोजिटिभ न्युज। र अहिले जुन सरकारले यो लगाउनु भन्दा अगाडि नै तोक्यो, द्याट्स अ बिग लिप टुवर्ड्स अ भेरी गुड पोलिसी। हजुर, र धेरै क्वेसन आएको छ च्याटमा। अर्को एउटा क्वेसन दिन चाहे, अहिलेको धान 1 वर्षपछि निकाल्दा त्यसको मूल्य त बढ्छ तर धानको वेट पनि घट्छ, सो यसको रिमेडी चाहिँ के हुन सक्ला भन्ने क्वेसन पनि आएको छ। हैन, वेट घट्ने त अभियस नै हो हैन, किन भन्दा अघि नै एउटा क्वेसन आएको थियो ड्राइङ गर्नै पर्छ हैन। तपाईले हार्भेस्टिङ गर्दाखेरि चाहिँ जति मोइस्चर कन्टेन्ट हाम्रो हुन्छ त्यही मोइस्चर कन्टेन्टमा तपाईले स्टोरेज गरिरहँदाखेरि यु विल ह्याभ द पोस्ट हार्भेस्ट लसेस हैन, बढी मात्रामा लसेसहरू ड्यु टु दि डिजिज, ड्यु टु द इन्सेक्ट्स हैन, त्यो कारणले हुन्छ। त्यही भएर त्यसलाई मजाले हामीले ड्राइङ गरेर राख्दाखेरि त्यसको स्टोरेबिलिटी बढ्छ र ड्राइङले गर्दाखेरि केही हदसम्म तपाईको चाहिँ के भन्दाखेरि चाहिँ वेट घट्नु त स्वाभाविक पनि हो, बट एनीवे स्टोरिङ विल एड टु दि भ्यालु, मार्केट भ्यालु। किन भन्दाखेरि जुन बेलामा एकदम फ्लस हुन्छ त्यो बेलामा त्यो चिजको भ्यालु हुँदैन कि। जस्तो तरकारीमै तपाईले हेर्नुभयो भने अफ सिजन तरकारीतर्फ चाहिँ धेरै किसानहरू आकर्षित हुनुपर्ने कारण के भन्दाखेरि अफ सिजनमा नाफा बढी छ, मार्जिन बढी छ। किन भन्दा सिजनल भइदिएको भए जताततै धेरै पाइन्थ्यो, अफ सिजन भन्ने बित्तिकै तपाईँको लिमिटेड एमाउन्टमा हुन्छ, डिमान्ड हाई हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्राइस चाहिँ त्यसले प्रिमियम पाउँछ कि। हजुर, र अर्को क्वेसन छ यहाँ, एसआरआईमा कुन कुन भेराइटीहरू चाहिँ युज गर्न सकिन्छ, जस्तै लोकल भेराइटीहरू अनि खुम्बलचार भेराइटी भन्ने क्वेसन आएको। यस्तो एसआरआई भनेको एउटा सिम्पल के हो भन्दा कल्टिभेसन टेक्निक्स नै हो हैन, अथवा भनौँ यो एक किसिमको इस्टाब्लिसमेन्ट मेथड नै हो हैन। यो अघि नै मलाई जहाँसम्म लाग्छ रबिनले होला एउटा प्रेजेन्टेसन गरिरहेको थियो हैन, डबल ट्रान्सप्लान्टिङको प्रेजेन्टेसन गरिरहेको थियो हैन। त्यो डबल ट्रान्सप्लान्टिङ किन भन्ने कुराको पनि त्यसको पनि आफ्नो लजिक छ क्या, बुझ्नुहुन्छ नि। त्यो कस्तो ठाउँमा बढी मात्रामा डबल ट्रान्सप्लान्टिङ हुन्छ हैन, के कारणले गर्दा डबल ट्रान्सप्लान्टिङ हुन्छ, खडु भन्छ कतिपय ठाउँमा खरुवान भनेर भन्छ हैन। त्यसको आफ्नै रिलेटिभ इम्पोर्टेन्स छ हैन। जस्तो पहिलो नर्सरीबाट दोस्रो नर्सरीमा लैजानुको अर्थ के हो भन्नुहुन्छ भने पहिलो नर्सरीबाट सेलेक्टेड भएको सिडलिङ्सहरूलाई हामीले दोस्रो नर्सरीमा लैरहँदाखेरि त्यो दोस्रो नर्सरीमा चाहिँ हामीले जस्तो पहिलो नर्सरीमा तपाईँले यसो ख्याल गर्नुभयो भने सर र धानहरू छरेको हुन्छ, एकदम टाइट क्यानोपी हुन्छ, टिलरिङ त्यति प्रोफ्युज हुन पाउँदैन। सेकेन्ड नर्सरीमा तपाईँले लानुको अर्थ के हो भन्दा इच एन्ड एभ्री इन्डिभिजुअल सिडलिङ्स हेज अप्टिमम भनौँ न पोटेन्सियल टु गो इन्टु द टिलरिङ फेज हैन। अनि त्यहाँबाट फेरि हामीले के गर्छौँ भन्दाखेरि मेन फिल्डमा लाने भनेको टिलरिङ भइसक्यो अथवा म्याक्सिमम टिलरिङ चाहिँ सेकेन्ड नर्सरी स्टेजमा भइसकेपछि थर्डमा लैजाँदाखेरि चाहिँ हामीले के त भन्दाखेरि तपाईँको अब धेरै टिलरिङ एक्सपेक्टेड गरिरहेछौँ भने गरिरहेको छैनौँ हैन। त्यो भएको हुनाले क्लोज स्पेसिङमा चाहिँ हामीले थर्ड स्टेप स्वरूप चाहिँ हामीले मेन फिल्डमा ट्रान्सप्लान्ट गरिन्छ क्या। एसआरआईमा चाहिँ हामीले सिम्पली गर्ने के हो भन्दाखेरि त्यो यङ सिडलिङ्सहरूलाई चाहिँ हामीले लगाएर तिनीहरूको चाहिँ म्याक्सिमम टिलरिङ पोटेन्सियललाई हार्नेस गर्ने हो। एट द मिन टाइम त्यसको एउटा की प्रिन्सिपल भनेको के पनि हो भन्नुहुन्छ भने अल्टरनेट वेटिङ एन्ड ड्राइङ भनेर भन्छ क्या। मतलब के हो भने तपाईँको प्लान्टको जरा भनेको के हो भन्दा त्यो जराको प्रमुख काम भनेको चाहिँ पानी ल्याउने हो। त्यो पानी सँगसँगै न्युट्रिएन्टहरू पनि आउँछ हैन। त्यसको जरा प्रिमियम रूपमा चाहिँ जति गहिरो गरी जान्छ त्यति नै त्यसले धेरै मात्रामा पानी, त्यति नै धेरै मात्रामा त्यसले न्युट्रिएन्टहरू ल्याउने हो हैन। त्यसले गर्दाखेरि यदि एसआरआईमा मैले वाइडर स्पेसिङ हैन, यङ सिडलिङ्स र अल्टरनेट वेटिङ एन्ड ड्राइङ गर्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने एउटा इन्डिभिजुअल ठाउँमा राखेको सिडलिङको जरा पानीको स्रोतको खोजीमा तल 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 जाने भयो कि। किन भन्दा त्यहाँ त कन्टिन्युअस फ्लडिङ त हुँदैन। कन्टिन्युअस फ्लडिङ भएको ठाउँमा के हुन्छ भन्दाखेरि पानी माथि नै एभाइलेबल हुने भएको कारणले गर्दाखेरि जरा धेरै तल जाँदैन।
तर एसआरआईमा ड्राइङ पनि हुन्छ, त्यो ड्राइङको बेलामा जरा एकदमै तलसम्म जान्छ अनि त्यो हामीले धजा फाट्ने भनेर भन्छौँ नि, त्यो धजा फाटिरहँदाखेरि द्याट विल इभेन्चुअली लिड मोर एरेसन इन्टु द सोइल। एज अ रिजल्ट तपाईँको के हुन्छ भन्दा प्रोलिफरेसन रुटको राम्रो हुने भयो, पेनिट्रेसन राम्रो हुने भयो, एज अ रिजल्ट अपटेक राम्रो हुन्छ। अपटेक राम्रो हुने बित्तिकै तपाईँको टिलरिङ क्यापासिटी, यङ सिडलिङ्स हुन्छ अनि नर्सरीमा त्यसको टिलरिङ भएको हुँदैन, हामीले त्यसलाई ट्रान्सप्लान्ट गरिन्छ, टिलरिङ म्याक्सिमम हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ इल्डमा चाहिँ तपाईँको चाहिँ भनौँ न सिग्निफिकेन्ट बुस्ट चाहिँ देखिन्छ। यो एउटा किसिमको इस्टाब्लिसमेन्ट मेथड नै हो र त्यसमा कुनै स्पेसिफिक भेराइटी भन्ने हुँदैन, जुनसुकै भेराइटीलाई पनि हामीले त्यसरी चाहिँ लगाउन चाहिँ सकिन्छ।